ल म स्लाइड खोले है मैले स्लाइडमा चाहिँ पोइसन्स इक्वेसन भनेर छ यो पोइसन्स इक्वेसनको चाहिँ एउटा क्वेसन छ है क्वेसनमा के भनेको छ त भन्दाखेरि सल्भ द इक्वेसन यो इक्वेसन सल्भ गर भनेर क्वेसन दिएको छ -10 अनि ब्र्याकेट भित्र x स्क्वायर प्लस y स्क्वायर प्लस 10 गरेर ब्र्याकेट बन्द गरेको छ है ओभर द स्क्वायर विथ द साइड यता सुन है के भनेको छ ओभर द स्क्वायर भनेको छ हैन हामीले ग्रिड बनाउँदा स्क्वायर ग्रिड बनाउनु पर्यो विथ साइड साइड भनेपछि के छ त भन्दा x एन्ड y इक्वल्स 0 भनेर क्वेसनमा दिएको छ एन्ड x एन्ड y इक्वल्स 3 भनेर दिएको छ यो x को भ्यालु 0 देखि 3 सम्म र y को भ्यालु पनि 0 देखि 3 सम्म भएपछि हाम्रो यो के भयो त एउटा स्क्वायर भयो सबै साइड x र y का दुईटै साइडहरु इक्वल छन् भने हामी स्क्वायर भन्न सक्छौं है x पनि 0 देखि x र y 0 बाट x र y 3 मा गएर एन्ड हुन्छ भनेर क्वेशनले भनेको छ विथ u इक्वल्स 0 u भनेको चाहिँ के भनेको त के छ त 0 अन द बाउन्ड्री एन्ड मेस लेन्थ 1 लेन्थ मेस लेन्थ के भयो त u इक्वल्स 0 चाहिँ के भयो बाउन्ड्रीमा भयो बाउन्ड्रीमा u इक्वल्स 0 छ रे एन्ड मेस लेन्थ इक्वल्स 1 भनेर क्वेशनले दिएको छ मेस लेन्थ इक्वल्स 1 भनेको छ भने र हाम्रो स्क्वायर x र y बाट x र y 0 बाट सुरु भएर x र y एन्ड 3 मा भएको छ भने हामी स्क्वायर ग्रिड कस्तो बनाउन सक्यौं त भन्दाखेरि x 0 बाट सुरु भयो x इक्वल्स 1 x इक्वल्स 2 x इक्वल्स 3 भनेर बनाउन सक्यौं किनभने हाम्रो लेन्थ भनेर 1 दिएको छ भने डिफरेन्स हाम्रो कति हुनु पर्यो त 1 नै हुनु पर्यो 0 देखि 1 को डिफरेन्स 1 देखि 2 को डिफरेन्स 2 देखि 3 को डिफरेन्स 1 हुने भयो है यसरी चाहिँ के गर्नु पर्यो तिमीले स्क्वायर बनाउँछौ स्क्वायर भित्रको स्क्वायर ग्रिड पनि बनाउँछौ तिमीहरूले फिगरमा देख्यौ भने मैले फिगरको बाउन्ड्री भ्यालुमा 0 लेखेको छु सबै ठाउँमा यो 0 किन लेखेको भन्दाखेरि क्वेशनमा नै u इक्वल्स 0 अन द बाउन्ड्री भनिदिएको छ है 0 इक्वल्स बाउन्ड्री भनिदियो अनि मेस लेन्थ इक्वल्स 1 भनेको छ मेस लेन्थ इक्वल्स 1 भनेपछि र 0 देखि 3 सम्म गएपछि हामीले के हुने भयो त भन्दाखेरि 1 को डिफरेन्सले चाहिँ स्क्वायर ग्रिड तयार पार्नु पर्ने भयो है यो लेन्थ इक्वल्स 1 भनेको हामीले अहिलेसम्म बुझ्दै गरेको h इक्वल्स 1 भनेर पनि हामीले बुझ्न सक्छौं अब सोलुसनतिर जाउँ है सोलुसन कसरी गरिन्छ पोइसन्स इक्वेसनमा भन्दाखेरि यसमा पनि हाम्रो 5 पोइन्ट स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुला नै युज गर्न सक्दा रहेछौं है स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुला युज गर्दाखेरि हाम्रो पोइसन्स इक्वेसन अनुसार हाम्रो के छ त भन्दाखेरि फर्मुला भनेको ui-1, j प्लस ui plus 1, j plus ui, j plus 1 plus ui, j minus 1 minus 4uij equals h square function of xi, yi है तिमीहरूले कपी लिएर बसेको छौ भने कपीमा टिप्दा पनि हुन्छ मैले यहाँ छुटाएको कुरो भनेको के छ त भन्दाखेरि पछाडीको फंक्सन 4uij पछि हजुर भन मैले मात्र स्लाइड नदेखेको म्याडम खोइ साथीहरुलाई सोधौं त साथीहरुलाई देखिरहेछ स्लाइड सबैले देखेछौ मेरोमा त देखिएछ हो तिम्रो के भयो एकचोटी फेरि रिफ्रेश गर त हुन्छ पढाउनु म्याडम खै के हो रिफ्रेश गरेर हेर न स्लाइड हेरेपछि उ गरौँ तिमीलाई बुझ्न पनि सजिलो
अनि पोइसन्स इक्वेसन अनुसार चाहिँ के रहेछ त भन्दाखेरि ui -1 कमा जे गरेर h स्क्वायर फंक्सन अफ xi yi भनेको पोइसन्स इक्वेसनको फर्मुला हो है। यो एकदम इजी छ। यो फर्मुला नै यो सम्झिन पनि तिमीहरूलाई सजिलो कसरी सजिलो छ त सम्झिन भन्दाखेरि यो i -1 भनेको कुन हो त? यो i -1 भनेको कुन हो? पोइसन्स इक्वेसन सम्झिनको लागि भनेछु है मैले। यो i -1 भनेको कुन हो भनेर बुझ्न सक्छौ तिमी। म एउटा सेयर गर्छु है। म्याम एकचोटि भन्नु न फेरि। ल हस्, म तिमीलाई फर्स्टमा अब अर्को म यो कुरा बुझेनौ भने स्ट्रेट नभए पनि माउसबाट तान्दाखेरि त्यति स्ट्रेट नहुने है। स्ट्रेट नभए पनि तिमीहरूले बुझ है त म कुरा के भन्न खोजेको भन्ने कुरा बुझाउँछु ठ्याक्क। मैले एउटा स्क्वायर बनाएँ है। स्क्वायर बनाइसकेपछि के गरेँ त भन्दाखेरि यसमा चाहिँ लाइन ताने। अब मैले तिमीहरूलाई के गर्न खोजेको भन्दाखेरि पोइन्ट मात्रै बुझाउन खोजेको है। पोइन्ट बुझाउन खोज्दाखेरि चाहिँ व्हाइट बोर्ड देखेको छैन? कसैले पनि देखेको छैन कि तिमीले मात्रै देखेको छैनौ? होला भन्न। होइन म्याम, ब्ल्याक देखिरहेको पुरै पुरै ब्ल्याक छ म्याम। मेरोमा त देखिएछ म्याम, स्क्वायर देखिरहेछ, त्यो ब्लू लाइनहरु पनि देखाइरहेछ। के गरौँ त अब म तिमीहरूले देखेको छैनौ भने। पेन्टमा गर्नु न म्याम, छिटो। म पेन्ट खोल्दैछु है। पेन्ट खोल्दैछु है। म खोल्दैछु है त। ल अहिले चाहिँ तिमीहरूको स्क्रिनमा पेन्ट आयो? आयो पेन्ट? यस म्याम। हजुर, अब चाहिँ के हेर भन्दाखेरि अब चाहिँ तिमीहरूलाई मैले बुझाउन खोजेको कुरा योभन्दा अगाडिको क्लासमा पनि मैले भन्न त भनिसके नै हो है। त्यही पनि तिमीहरू दसैँ यो तिहारमा भुल्यौ कि भनेर यसो सम्झाउन मात्रै फेरि खोजेको है। के सम्झाउन खोजेछु भन्दाखेरि यो एउटा XY प्लेन भयो अथवा कुनै पनि XY हरिजनमा के भन्छौ त यसलाई?
एक्स र वाई भनेर भन्छौँ नि हामी लाइन यता एक्स चाहिँ यता आयो भने के भयो त तिम्रो पोजिटिभ भयो हैन एक्स यता आउँदाखेरि पोजिटिभ हुने होइन र म उनी लेख्दिन्छु यसलाई आई सपोज गर्यौ भने है आई र जे सपोज गर है आई र जे भनेर नै अहिले हामीले फर्मुलामा हेरिरहेका छौं भने यु आई जे भनेको हाम्रो के भयो त भन्दाखेरि कुनै पनि बीचको पोइन्ट भयो है यो बीचको पोइन्ट भनेको युआईजे भनेर बीचको पोइन्ट लिएका छौं भने हाम्रो के भयो त यतातिर गयो भने के हुने भयो त यु आई प्लस 1 अनि कमा जे लेख्न मिल्यो कि मिलेन यो डिरेक्सनमा जाँदाखेरि मिल्छ कि मिल्दैन मिल्छ कि मिल्दैन भन त ल मिल्छ म्याम अस्ति पनि भनेको कुरा हो तर मैले चाहिँ तिमीहरूले भुल्यौ कि भनेर मात्रै सम्झाइदिएको अनि यो डिरेक्सन युआईजे भनेर तिम्रो कुनै पनि बीचको ग्रिड पोइन्ट छ र तिमी यो युआईजे बाट यता डिरेक्सनमा गयौ भने युआई प्लस 1 जे हुन्छ भने यता गयौ भने के हुन्छ त युआई माइनस 1 जे हुन्छ यसै गरी तिमी माथिको डिरेक्सनमा गयौ भने तिमीले के लेख्न सक्छौ त भन्दाखेरि युआई जे माइनस के लेख्छौ जे प्लस 1 लेख्छौ भने है तल गयो भने चाहिँ के हुन्छ त भन्दाखेरि युआई जे माइनस 1 भनेर लेख्न सक्छौ यो भनेको तिम्रो के थियो त भन्दाखेरि स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुला थियो हो कि हैन भन त हो कि हैन भुल्यौ के भयो भुल्यौ तिमीहरूले यही हो म्याम हो भुलेको छैन है छैन यो सजिलै छ कि अब यो भनेको स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुला थियो भने अब म डायगोनल 5 पोइन्ट फर्मुलाको कुरा गर्दैछु है यो XY हरिजनमा यसरी गर्यौ भने स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुला हुन्थ्यो भने यसरी डायगोनली गर्यौ भने चाहिँ गर्न मिल्दैन बेबी एकछिन उता जाऊ मामु यो डिरेक्सनमा तिमी गर्यौ भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि स्ट्यान्डर्ड डायगोनल फर्मुलाको कुरा चाहिँ आउँदो रहेछ डायगोनल फर्मुलाको कुरा आउँदा फेरि यसमा के हुन्छ त अब डायगोनल फर्मुला भनेर आउँदाखेरि तिमीले के लेख्न सक्छौ यु आई प्लस जे अनि आई प्लस जे आई प्लस 1 है अनि फेरि कमा जे प्लस 1 है अनि यो डायगोनलमा के हुन्छ त फेरि यु आई माइनस 1 जे माइनस 1 होइन र हो कि हैन अनि यु आई माइनस 1 जे प्लस 1 है अनि यु आई प्लस 1 कमा जे माइनस 1 यसरी तिम्रो डायगोनलको फर्मुला पनि आएको थियो हरियो लाइनले देखाएको भनेको तिम्रो डायगोनल फर्मुला हो र ब्ल्याक लाइनले देखेको भनेको तिम्रो स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुला हो है यो कुरा बुझेको हो है अघिल्लो क्लासमा नै बुझेको हो कि हैन सुनिरहेको छौ तिमीहरू के भइराछ यस म्याम है अब पोइसन्स इक्वेसनले पनि के डिफाइन गर्दो रहेछ त भन्ने कुरा म तिमीहरूलाई भन्छु है पोइसन्स इक्वेसनले पनि तिम्रो स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुलालाई डिफाइन गर्दो रहेछ स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुला तिमीहरूले यो भन्दा अगाडिको क्लासमा यसो रिकल गरेर हेर्यौ भने
हामीले के हेरेका थियौं त भन्दाखेरि के थियो त तिम्रो स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुला भनेको यो चारवटा पोइन्ट ब्ल्याक स्ट्रेट लाइनले रिप्रेजेन्ट गरेको है चारवटा पोइन्ट माइनस 4uij 4uij भनेको चाहिँ uij भनेको तिम्रो सेन्ट्रलको ग्रिड पोइन्टलाई चाहिँ uij भन्छ स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुलाले चाहिँ चारवटा पोइन्ट माइनस 4uij भनेर चाहिँ डिफाइन गरेको थियो पोइसन्स इक्वेसनमा पनि त्यो नै 5 पोइन्ट फर्मुला नै युज हुँदो रहेछ सँगसँगै 5 पोइन्ट फर्मुला सँगसँगै अर्को कुरा के आउँदो रहेछ त भन्दाखेरि यसमा चाहिँ h स्क्वायर इक्वल फंक्सन अफ xi है अनि yi भनेर आउँदो रहेछ बुझ्यौ बुझ्यो कि बुझेनौ है स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुलाकै कुरा आउने रहेछ है 5 पोइन्ट फर्मुला सँगसँगै h स्क्वायर फंक्सन अफ xi yi भनेर आयो भने त्यसलाई चाहिँ हामी के भन्दा रहेछौं त भनेर पोइसन्स इक्वेसन भनेर भन्न सक्दा रहेछौं है पोइसन्स इक्वेसन दिँदाखेरि कुनै पनि फंक्सन पनि दिँदो रहेछ है यो फंक्सन पनि दिँदो रहेछ स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुला सँगसँगै तिमीलाई चाहिँ कुनै पनि फंक्सनको भ्यालु पनि दिँदो रहेछ त्यो फंक्सनको भ्यालु पनि तिमी फाइन्ड आउट गर्यौ भने त्यसलाई नै स्ट्यान्डर्ड के भन्दो रहेछ त भन्दाखेरि पोइसन्स फर्मुला भनेर चाहिँ भन्न सकिँदो रहेछ भनेर मैले बुझाउन खोजेको है यसरी नै यसमा पनि हेर है त द स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुला फर द गिवन इक्वेसन इज अघिको चाहिँ गरेर ui - 1j प्लस ui + 1j प्लस uij + 1 प्लस ui, j - 1 माइनस 4uij सँगसँगै इक्वल्स के भयो त भन्दाखेरि यो 10x² + y² + 10 भनेको तिम्रो क्वेशनमै दिएको फंक्सनल भ्यालु पनि दिएको रहेछ कुनै पनि इक्वेसन पनि दिएको रहेछ है यो इक्वेसन पनि तिमीले लिएका छौ है अब क्वेशनले तिमीलाई के भनेको छ त भन्दाखेरि x 0 बाट सुरु भएर x 3 सम्म पुग्छ र लेन्थ अथवा हाइट भनेको 1 हुन्छ भनेपछि तिमी के गर्न सक्यौ त अब x को भ्यालु 1 x को भ्यालु 2 x को भ्यालु 3 x को y को भ्यालु 1 y2 y3 गरेर त तिमीले भ्यालु निकाल्न सक्यौ छुट्टा छुट्टै एस्पेक्टमा होइन र फर्स्टमा हामीले स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुलालाई चाहिँ इक्वेसन 1 भनेर मान्यौ अब u1 को भ्यालु फाइन्ड आउट गर्नु भनेको u1 भनेको के हो हेर न यहाँ u1 भनेको x मा 1 र j मा 2 भयो भने u1 आउने हो यो ग्रिड को कुरा हेर है यो ग्रिड को कुरा हेर्दा x मा 1 x = 1 अथवा i = 1 र j = 2 यसमा चाहिँ i भनेको x छ र j भनेको y छ है i = 1 र j = 2 भयो भने हाम्रो u1 को भ्यालु रहेछ u2 को भ्यालु भनेको x = 2 अथवा i = 2 र j = पनि 2 भयो भने u2 भयो u3 को भ्यालु भनेको हाम्रो i = 1 र j = 1 भयो भने u3 को भ्यालु भयो अनि i = 2 र j = 1 भयो भने u4 को भ्यालु फाइन्ड आउट गर्न सक्यौ है यहाँसम्म कन्फ्युजन छ तिमीहरुलाई के छैन भन त बुझिरहेको छौ सुनिरहेको छौ तिमीहरुले छ म्याम बुझिराखेको छ अनि यो स्लाइड देखेछौ देखिएको छ म्याम नत्र यहाँसम्म कन्फ्युजन छैन है छैन म्याम
है। यो इक्वेसन कसरी आयो? फर्स्टको इक्वेसन 1 भनेको हाम्रो स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुला अथवा पोइसन्स इक्वेसन अनुसारको इक्वेसन भयो है। सेकेन्ड इक्वेसन भनेको हामीले u1 फाइन्ड आउट गर्न खोजेको इक्वेसन भयो। थर्ड इक्वेसन भनेको हामीले u2 फाइन्ड आउट गर्न खोजेको कन्डिसन भयो। फोर्थ इक्वेसन भनेको हामीले u3 फाइन्ड आउट गर्न खोजेको कन्डिसन भयो र फोर्थ इक्वेसन भनेको हामीले फिफ्थ इक्वेसन भनेको u4 फाइन्ड आउट गर्न खोजेको कन्डिसन भयो है। u1 u2 u3 u4 भन्ने कुरा पनि हामीले i र j को भ्याल्यु भेरी गरेर इक्वेसन नम्बर 1 मा पोइसन्स इक्वेसनको इक्वेसन नम्बर 1 मा सब्स्टिट्युट गर्यौं भने हाम्रा इक्वेसन 2 3 4 र 5 चारवटा इक्वेसन चाहिँ हामीसँग आउँदा रहेछन् है। यसै गरी हेर्यौं भने u इक्वल्स 1 राखे u1 मा चाहिँ i इक्वल्स 1 र j इक्वल्स 2 राख्यो भने i इक्वल्स 1 राख्यो भने के हुने भयो त? इक्वेसन नम्बर 1 मा i इक्वल्स 1 राख त u0 j भयो। u0 भनेको त हाम्रो के छ त? 0 नै छ है। अनि u i इक्वल्स 1 राख्दै भने 1 + 1 के भयो? 2 भनेको u2 भयो हैन र? हो कि हैन? अनि प्लस u भनेको i मा चाहिँ के भयो? 1 राख्यो र j मा 3 राख्यो भने हाम्रो के हुँदो रहेछ त भन्दाखेरि यसरी u3 u4 यसरी यो इक्वेसन चाहिँ आउँदो रहेछ है यहाँसम्म। अनि हामीले के देख्यौं त भन्दाखेरि माथिका इक्वेसन 2 र इक्वेसन 5 चाहिँ उस्तै देख्यौं। उस्तै भनेको के एस्पेक्टमा उस्तै देख्यौं त भन्दाखेरि इक्वेसनको u1 को र के भयो त भन्दाखेरि म तिमीहरूलाई देखाउँछु है त। यता हेर है। u1 को र के को भ्याल्यु सेम छ त भन्दाखेरि u4 को भ्याल्यु सेम छ। कसरी भन्दाखेरि u1 र u4 को भ्याल्यु सेम छ है। यो u1 र u4 को भ्याल्यु कसरी सेम हुन्छ त भनेर पनि म थोरै भनिदिन्छु। तिमी इनिशियली कर्सर देखेको छौ? कर्सर देखेको छौ फिगरमा, यो स्क्वायर फिगरमा? यस मैम, देखिसकेर चल्दैन है। अब यसमा चाहिँ के छ त भन्दाखेरि कुनै पनि 0 बाट तिमी डायगोनली यसरी यो नेक्स्ट पोइन्टमा तिमी लाइन खिच्यौ भने है यो कन्डिसन पनि कतिखेर भन्दाखेरि तिम्रो हरेक ग्रिडको भ्याल्यु 0 0 छ है। तिम्रो यो ग्रिडको भ्याल्यु 0 छ। नेक्स्ट x र y मा पनि सबै ग्रिडको भ्याल्यु के छन् त? 0 0 छन्। यस्तो सिमिलर भ्याल्यु हुँदाखेरि के हुँदो रहेछ त भन्दाखेरि तिमीले 0 बाट हेलो मैम का आवाज मेरा मत ना आए कस्तो गर्न आएको? हाम्रोमा पनि आएको छैन राजा। बत्ती नआइदिने हुन्थ्यो नि त 3 घण्टा। कतिखेरसम्म यो क्लास? भरेसम्म रे भरे 5 बजेसम्म। अब नगर न। क्लास चलिरहेछ। ए ल पढ केटा पढ। त चाहिँ यहाँ के नाटक देखाउन आएकोस्?
हेलो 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 म्याम के भयो तपाईको? मेरो कनेक्सन डिस्कनेक्ट भएर रहेछ कि है अघिकै कन्टिन्यू गरौँ है त। सुन है अघि मैले के भन्दै थिएँ त भन्दाखेरि यो स्लाइडमा बसेर मैले कुनै पनि डायगोनल ताने हैन। डायगोनलमा चाहिँ मैले कसरी ताने त भन्दाखेरि 0 देखि U3 U3 देखि U2 U2 बाट फेरि 0 मा आए र मेरो बाउन्ड्री भ्याल्युजहरु एक्स एक्सिस र वाइ एक्सिसमा सेम बाउन्ड्रीज भ्याल्युजहरु छन् र के छ त मैले एउटा कुनै पनि सिमेट्रिक डायगोनल तानेको छु भने यति बेला के हुँदो रहेछ त भन्दाखेरि डायगोनल तानिसकेपछि डायगोनलको छेउको पोइन्ट U1 इक्वल्स U4 भनेर हामीले भन्न सक्दा रहेछौं। बुझ्यौ? बुझिन्छ? एकचोटि भन्नु न म्याम, बुझिएन है यो कन्डिसनमा के भनिन्छ त भन्दाखेरि कुनै पनि तिमी 0 बाट सुरु भयौ, इनिशिएट भयौ र एक्स एक्सिसमा गयौ एकतिर र वाइ एक्सिसतिर अर्कोतिर गइरहेको छौ। एक्स र वाइमा जाँदाखेरि तिम्रो बाउन्ड्री भ्याल्युजहरु सिमिलर छन्। फर्स्ट ग्रिडको भ्याल्यु र सेकेन्ड ग्रिडको भ्याल्यु हेर हैन, यी भ्याल्युहरु फर्स्ट ग्रिडको एक्स एक्सिसतिरको फर्स्ट ग्रिड र वाइ एक्सिसतिरको फर्स्ट ग्रिडको भ्याल्यु सेम छ। एक्स एक्सिसतिरको सेकेन्ड ग्रिडको र वाइ एक्सिसतिरको सेकेन्ड ग्रिडको भ्याल्यु पनि के छ त भन्दाखेरि सेम नै छ। त्यो भनेको 0 नै छ भ्याल्यु भने हामी यति बेला डायगोनल खिच्यौं भने 0 देखि U3 U3 देखि U2 U2 देखि फेरि 0 गरेर कुनै पनि डायगोनल खिच्यौं भने यति बेला चाहिँ हामीले के भन्न सक्दा रहेछौं त भन्दाखेरि U1 इज इक्वल टु U4 हो भनेर हामी भन्न सक्दा रहेछौं। यस्तो केसमा चाहिँ तिमीले U1 को मात्रै भ्याल्यु फाइन्ड आउट गरेर तिमीले U4 को भ्याल्यु पनि त्यही नै आउँछ भनेर U1 को भ्याल्यु नै U4 लाई रिप्रेजेन्टेसन गर्दा पनि केही फरक पर्दैन भनेर चाहिँ भनिन्छ के। बुझ्यौ? बुझिन्छ? हेलो के भइरहेछ? सुनिरहेछौ तिमीहरू? बुझिन्छ म्याम। है बुझ्यो भने अब चाहिँ हामी नेक्स्ट स्लाइडमा जाउँ। इक्वेसन 2 and 4 so that U1 equals U4 है। U1 equals U4 भनेको त हामीले स्क्वायर ग्रिडबाटै फाइन्ड आउट गरेका हौं। हामीले कुनै पनि डायगोनल तान्यौं भने हाम्रो U1 equals U4 हुन्छ भनेर मैले भर्खरै तिमीहरूलाई भनि नै हाले है। अनि यसरी U1 equals U4 गर्दाखेरि हाम्रा अब टोटल कतिवटा इक्वेसन भयो त हामीसँग? 3वटा इक्वेसन मात्रै भए। किनभने U1 र U4 भनेको एउटै हो भने त हामीले 4वटा इक्वेसन त लिइराख्नु परेन हैन र? U1 U2 U3 U4 4वटाकै इक्वेसन त हामीले लिनु परेन नि त। U1 equals U4 हो भने त हामीले दुईटा इक्वेसनलाई एउटै इक्वेसनले रिप्रेजेन्टेसन गर्न सक्यौं। त्यो भएर अब त हाम्रो इक्वेसन U1 U2 र U3 भए है। अब यो U1 U2 U3 लाई चाहिँ सल्भ गर्नु पर्यो है। सल्भ गर्दाखेरि हामीले कसरी U1 U2 U3 को भ्याल्यु फाइन्ड आउट गर्ने भन्दाखेरि गस सिडियल इटरेसन मेथडको थ्रुबाट हामी के गरौं त U1 U2 U3 को भ्याल्यु फाइन्ड आउट गरौं है। यसरी भ्याल्यु फाइन्ड आउट गर्न खोज्दाखेरि चाहिँ हामीले यो भन्दा अगाडिको क्लासमा पढे अनुसार दुईवटा इटरेटिभ मेथडहरू हामीले पढेका थियौं। एउटा भनेको चाहिँ गस सिडियल थियो भने अर्को ज्याकबी इटरेसन मेथड भनेर दुईवटा मेथड थिए है। हामीले यसमा चाहिँ गस सिडियल इटरेसन मेथड युज गरेर हामीले U1 U2 U3 U4 चाहिँ फाइन्ड आउट गर्न खोजिरहेका छौं। फर्स्ट इटरेसन भनेको हाम्रो स्टार्ट गरौं। स्टार्ट गर्दा हामीले फर्स्टमा एप्रोक्सिमेसन ल्याउँ
हामीले गस सेड्युल मेथडमा पढ्दाखेरि नि फर्स्टमा हामीले के गरेका थियौं त एप्रोक्सिमेसन 0 बाट सुरु गरेका थियौं हैन र 0 बाट सुरु गर्दाखेरि यसमा पनि हामीले एप्रोक्सिमेसन लिँदाखेरि u2 र u3 लाई 0 बनायो भने हाम्रो के आउँदो रहेछ त u1 को भ्यालु आउँदो रहेछ है अनि त्यो u1 को भ्यालुको थ्रुबाट हामीले के गर्न u3 फाइन्ड आउट गर्न सक्दा रहेछौं u2 पनि फाइन्ड आउट गर्न सक्दा रहेछौं हैन र बुझिरा छौ यहाँसम्म के प्रब्लम छ यहाँसम्म केही छैन म्याम बुझिरहेछौं सबैले बुझिरहेछ हुन्छ यो सजिलो मेथड छ है तिमीहरुले जहाँ बुझ्दैनौ त्यहाँ क्वेशन सोधिहाल है फर्स्ट इटरेसनमा चाहिँ हामी के गर्छौं त भन्दाखेरि हामीसँग इक्वेसन u1 u2 र u3 तीनवटा इक्वेसन छन् चारवटा किन इक्वेसन भएनन् भन्दाखेरि हाम्रो u1 इक्वल्स u4 भनेर हामीले भनेको हुनाले दुईवटा इक्वेसनलाई सेम इक्वेसनलाई हामीले रिपिट गरेर लिइराख्नु परेन त्यो भएर हामीले u1 u2 u3 u1 को जति भ्यालु आउँछ त्यो नै हाम्रो u4 को भ्यालु हो भनेर हामीले सपोज गर्न सक्यौं है यसरी हाम्रो फर्स्ट इटरेसन गस सेड्युल इटरेसन मेथड अनुसार फर्स्ट इटरेसन गर्दाखेरि हामीले फर्स्टमा चाहिँ u1 को इक्वेसन हेर्दा के देख्यौं त भन्दाखेरि 1/4 u2 + u3 + 150 150 भनेर देख्यौं फर्स्टमा u1 फाइन्ड आउट गर्नको लागि हामीले के एप्रोक्सिमेसन गर्यौं u2 र u3 चाहिँ 0 हुन् भनेर एप्रोक्सिमेसन गर्यौं u2 र u3 0 भनेर एप्रोक्सिमेसन गर्दाखेरि हामीले u1 को भ्यालु के गर्यौं त 37.5 फाइन्ड आउट गर्यौं है u1 को भ्यालु 37.5 फाइन्ड आउट गरिसकेपछि यो un को भ्यालुलाई चाहिँ u3 मा राख्दियौं u2 मा राख्दियौं है यसरी चाहिँ हामीले के गर्यौं त भन्दाखेरि फर्स्ट इटरेसन कम्प्लिट गर्यौं अब हामी सेकेन्ड इटरेसनमा गयौं फर्स्ट इटरेसनमा मात्रै हामीले एप्रोक्सिमेसनको कुरा गर्नु थियो सेकेन्ड इटरेसनमा चाहिँ हामीले एप्रोक्सिमेसन गर्नु पर्दैन किनभने फर्स्ट इटरेसनमा जे भ्यालु आए तिनै भ्यालुलाई नै हामी सेकेन्ड इटरेसनमा सब्स्टिट्युट गर्दै भ्यालु फाइन्ड आउट गर्दै जान्छौं है सेकेन्ड इटरेसनमा चाहिँ फर्स्ट इटरेसनकै u1 u2 र u3 का भ्यालु लियौं u1 को ठाउँमा 64 u2 को ठाउँमा 64 लियौं u3 को ठाउँमा 49 लियौं अनि यसरी चाहिँ के गर्यौं त u1 को सेकेन्ड इटरेसन ब्र्याकेट भित्र 2 भनेर लेखेको छ नि यो ब्र्याकेट भित्र u1 कै भ्यालु हो तर सेकेन्ड इटरेसन भनेर ब्र्याकेट भित्र 2 लेखेको u2 को भ्यालु हो तर सेकेन्ड इटरेसन भनेर 2 लेखेको u3 को भ्यालु हो तर सेकेन्ड इटरेसन को u3 हो भनेर ब्र्याकेट भित्र 2 लेखेको यसरी u1 u2 र u3 को भ्यालु फाइन्ड आउट गर्यौं थर्ड इटरेसनमा पनि हामीले सेकेन्ड इटरेसनका भ्यालुहरु लिएर u1 u2 u3 भ्यालु फाइन्ड आउट गर्यौं अनि अर्को कुरा तिमीहरुले स्लाइडमा राम्ररी हेरेका रहन्छौ कि भन्ने जस्तो मलाई लाग्यो के कुरो भन्दाखेरि गस सेड्युलको कुरा अर्को के छ रहेछ त भन्दाखेरि u1 फाइन्ड आउट गर्दाखेरि त हामीले फर्स्ट इटरेसनको भ्यालु लियौं 78 र 63 भनेको यो भन्दा माथिल्लो इटरेसनको कुरो भ्यालु हो है मैम तपाईले त्यो u2 मा पनि u1 कै भ्यालु राख्नु भएको छ के फर्स्ट इटरेसनमा हो त्यो सोधेनौ मलाई यो u2 र u2 u2 लेखेको छु मैले u2 0 मान्नु पर्ने हैन रे यो 37.5 को सिक्कामा हैन हो त्यो कुरा तिमीहरुले मलाई सोधेनौ अनि मैले यहाँ u2 पनि लेखेको छु खोइ त मलाई सोधेको हैन र एउटा u2 एउटा u3 हुनु पर्ने होइन र हो त्यही हुनु पर्ने हो खै तिमीहरुले राम्ररी हेरेका रहन्छौ बुझेका छैनौ भन्ने कुरा मैले त्यहीबाट थाहा पाइहाले अनि अर्को कुरो तिमीले सोधेको कुरो म भन्छु है u1 बाट त तिमीले 37.5 भनेर फाइन्ड आउट गर्यौ 37.5 भनेको तिम्रो u2 र u3 लाई 0 एप्रोक्सिमेसन गरेर u1 फाइन्ड गर्यौ त्यो 37.5 हो
गस सेडियल मेथड अनुसार चाहिँ के भन्छ त भन्दाखेरि तिमीले भर्खरै रिसेन्ट जुन अपडेटेड भ्याल्यु छ नि त्यो भ्याल्युलाई नै त्यही इटरेसनको नेक्स्ट स्टेपमा युज गर भन्छ के बुझ्यौ बुझ्यौ तिमीले है गस सेडियल मेथडले के भन्छ त भन्दाखेरि सबै माथिल्लो इटरेसनको भ्याल्यु अथवा फर्स्टमा एप्रोक्सिमेसन 0 मानेको छ भने सबैलाई 0 मान्ने होइन 0 एउटा स्टेपमा मान्यो भने 0 एप्रोक्सिमेसन गरेर नेक्स्ट भ्याल्यु जुन आउँछ त्यो नेक्स्ट भ्याल्युलाई चाहिँ त्यही इटरेसनको नेक्स्ट स्टेप नेक्स्ट फाइन्ड आउट गर्नुपर्ने भ्याल्युमा युज गर्न सकिन्छ भनेर गस सेडियलले भन्छ भने अर्को चाहिँ के थियो त भन्दाखेरि तिम्रो अर्को कुन मेथड पढेका थियौ यो भन्दा त्यो मेथड ज्याकोबी इटरेसनले चाहिँ रिसेन्टली अपडेटेड भ्याल्यु युज गर्ने होइन सबै भ्याल्यु फर्स्ट इटरेसनको युज गर भन्छ के बुझ्यौ त्यो भएर त्यो त हो अनि यसमा त्यो अब U2 को ठाउँमा हामीले UN को भ्यालु चाहिँ किन राख्यौं त अनि त्यो चाहिँ हो मैले तिमीले त्यही हेरेका रहन्छौ भनेर मिस्टेक भयो थियो तिमीले त्यही मलाई सोधेनौ हेर्नु त हेरेको नभनेको मात्र हो किन तिमीले कतिको हेर्छौ भनेर भनेको त्यहाँ चाहिँ के भएको छ त भन्दाखेरि त्यहाँ मिस्टेक भएको छ है U2 भएको छ U1 U2 U3 हुनु पर्ने ठाउँमा U है अनि त्यो फर्स्ट इटरेसनको कुरा अलिकति मिस्टेक छ सेकेन्ड इटरेसनबाट हेर त सेकेन्ड इटरेसनमा चाहिँ के छ U2 र U3 भनेको के हो 64 र 49 भयो 60 र 49 भनेको माथिल्लो इटरेसनको कुरा राखेको छ भ्याल्यु राखेको छ अनि फेरि अर्को चाहिँ के गरेको छ त भन्दाखेरि नेक्स्ट इटरेसनमा आएर चाहिँ तिम्रो के गरिदिएको छ नेक्स्ट भ्याल्यु राखिदिएको छ है यसरी चाहिँ के गरिन्दो रहेछ त थर्ड इटरेसन फोर्थ इटरेसन फिफ्थ इटरेसन भएर हामीले के गर्यौं त भन्दा भ्याल्युजहरु फाइन्ड आउट गर्यौं कहिलेसम्म भ्याल्यु फाइन्ड आउट गर्यौं त भन्दाखेरि तिमीले फोर्थ इटरेसन र फिफ्थ इटरेसन हेर्दाखेरि चाहिँ के भयो त भन्दा U1 U2 U3 को भ्याल्यु सिमिलर आइदियो फोर्थ इटरेसन र फिफ्थ इटरेसनमा हेर त फोर्थ र फिफ्थमा U1 को भ्याल्यु U2 को भ्याल्यु U3 को भ्याल्यु सेम आएको छ त्यसमा भेरिएसन आएको छैन सेम आएको छ भनेपछि हाम्रो U1 U2 U3 को भ्याल्यु यो नै रहेछ भनेर हामीले एन्ड गर्न सक्दा रहेछौं है अनि अर्को कुरो के छ त भन्दाखेरि हामीले फर्स्टमा U1 = U4 भनेर मानेका थियौं भने हाम्रो U1 फिफ्थ इटरेसनबाट U1 भनेको 75 आछ भने हाम्रो U4 पनि 75 हो भनेर हामीले भन्न सक्दा रहेछौं यसरी चाहिँ पोइसन्स इक्वेसन चाहिँ के हुन्छ त भन्दाखेरि एन्ड हुन्छ है बुझ्यौ पोइसन्स इक्वेसनको कुरा बुझ्यौ कन्फ्युजन छ कतै छ कि छैन छैन खासै म्याम छैन है रिल्याक्सेसन मेथड किन भने आरे रिल्याक्सेसन कसलाई पोइसन्स इक्वेसन बुझ्यौ पहिला त्यो भन न म रिल्याक्सेसनको मेथडको कुरा त गर्छु नि एकपल्ट रिपिट गरिदिनु न केलाई उयो त्यो फर्स्ट तिर अगाडिको स्लाइड लाउनु त यसमा चाहिँ के छ त भन्दाखेरि ठ्याक्कै म्याम ठ्याक्कै बीचमा बत्ती गयो कि त्यही भएर ठ्याक्कै अगाडि पुगिसक्नु भएछ नि सुन है म पोइसन्स इक्वेसनले चाहिँ के भन्छ त भन्दाखेरि पोइसन्स इक्वेसनले चाहिँ के स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुला युज गर्दो रहेछ है स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुला सँगसँगै के रहेछ त भन्दाखेरि h² फंक्सन अफ xi र yi को कुरा गर्दो रहेछ सँगसँगै पोइसन्स इक्वेसन डिफाइन गर्ने भनेको यसरी पोइसन्स इक्वेसन मा चाहिँ हामीले के गर्दा रहेछौं त भन्दाखेरि पोइसन्स इक्वेसनको i र j को कन्टेक्स्टमा i र j लाई भेरी गरेर हामीले के गर्दा रहेछौं त भन्दाखेरि U1 U2 U3 U4 फाइन्ड आउट गर्न खोज्दा रहेछौं
है भेरी गरेर भनेको के हो त भन्दाखेरि u1 फाइन्ड आउट गर्दाखेरि i इक्वल्स 1 j इक्वल्स 2 राख्नु पर्यो ग्रिड हेरेर है अनि u3 फाइन्ड आउट गर्दाखेरि i इक्वल्स 1 j इक्वल्स 1 भयो u4 फाइन्ड आउट गर्दाखेरि i इक्वल्स 2 j इक्वल्स 1 यसरी चाहिँ के गर्दा रहेछौँ u1 u2 u3 u4 को भ्यालु फाइन्ड आउट गर्न खोज्दा रहेछौँ भ्यालु फाइन्ड आउट गर्न खोज्दाखेरि हामीसँग चाहिँ के छ त भन्दाखेरि अननोन भ्यालुजहरू धेरै भए नन भ्यालुजहरू चाहिँ कम भए अननोन भ्यालु भनेको हाम्रो u1 u2 u3 u4 हरू धेरै भए त्यो भएर पोइसन्स इक्वेसनको थ्रुबाट चाहिँ भ्यालु फाइन्ड आउट गर्न अननोन भ्यालुजहरू धेरै भएको हुनाले हामीलाई के युज गर्नु पर्यो त भन्दाखेरि गॉस सेड्युल मेथडको युज गर्नु पर्यो गॉस सेड्युल मेथड युज गर्दाखेरि के हुँदो रहेछ त भन्दाखेरि गॉस सेड्युलले यो भन्दा अगाडिको क्लासमा पढे अनुसार फर्स्टमा चाहिँ एप्रोक्सिमेसन गर एप्रोक्सिमेसन गरिसकेपछि तिम्रो जुन भ्यालु आउँछ त्यो भ्यालुलाई चाहिँ के गर्छ त भन्दाखेरि त्यही इटरेसनको नेक्स्ट स्टेपका भ्यालुहरू फाइन्ड आउट गर्नेमा चाहिँ त्यही भ्यालुलाई सब्स्टिट्युट गरेर गॉस इटरेसन परफर्म गर भनेर भन्छ फर्स्ट इटरेसनमा हामीले u2 र u3 लाई 0 मान्यौं किनभने हाम्रो u1 फाइन्ड आउट गर्नु छ यसैगरी u2 र u3 लाई 0 गरेपछि u1 फाइन्ड आउट गर्यौं u1 फाइन्ड आउट गरेपछि त हाम्रो u2 र u3 फाइन्ड आउट भइ नै हाल्यो यसरी फर्स्ट इटरेसन गर्यौं सेकेन्ड इटरेसन हजुर यसमा यो u2 निकाल्ने बेलामा त यो u2 लाई नि त इनिशियली त 0 मान्नु पर्यो नि त किनभने हाम्रो इनिशियल u2 भ्यालु त आएको छैन नि त हैन मैले त्यही कुरा गर्दै छु के गॉस सेड्युल मेथडले चाहिँ फर्स्ट स्टेपमा मात्रै एप्रोक्सिमेसन गर सेकेन्ड स्टेपमा चाहिँ तिमी त्योबाट डिराइभ गर्न सक्छौ भने चाहिँ एप्रोक्सिमेसन नगर भन्छ के रिसेन्ट भ्यालु युज गर्ने रिसेन्ट भ्यालु युज गर भनेर गॉस सेड्युल मेथडले भन्छ बुझ्यौ त्यो तिमीले भनेको चाहिँ ज्याकोबी इटरेसन मेथडमा हो बुझ्यौ गॉस सेड्युल मेथडले चाहिँ तिम्रो रिसेन्टली अपडेट भएको भ्यालुलाई नै नेक्स्ट स्टेपको भ्यालु फाइन्ड आउट गर्दा युज गर भन्छ यसरी फर्स्ट इटरेसन गर सेकेन्ड इटरेसनमा पनि फर्स्ट इटरेसनका भ्यालु राख अनि सेकेन्ड इटरेसनमा जुन रिसेन्टली अपडेट भएको भ्यालु छ त्यसलाई नेक्स्ट स्टेपको भ्यालु फाइन्ड आउट गर्दाखेरि युज गर यसरी नम्बर अफ इटरेसन्सहरू परफर्म गर कहिलेसम्म नम्बर अफ इटरेसन्स परफर्म गर्ने त भन्दाखेरि जबसम्म तिम्रो u1 u2 u3 को भ्यालु सेम आउँदैन तबसम्म नम्बर अफ इटरेसन्सहरू परफर्म गर्दै जाऊ सेम भ्यालु आयो नम्बर अफ u1 u2 u3 को भने अब यो नै रहेछ u1 u2 u3 को भ्यालु भनेर त्यहाँ तिमीले स्टप गर्दिँदा हुन्छ भनेर चाहिँ भन्छ यो चाहिँ गॉस सेड्युलको कुरो हो गॉस सेड्युल यो कुरो त तिमीले यो भन्दा अगाडिको क्लासमा पनि पढिसकेका छौ हैन र यसमा कन्फ्युजन छ अझै तिमीहरूले अरु पनि पढ है अरु पनि पढ्दाखेरि अझै पनि थाहा हुन सक्छ धेरै कुराहरू थाहा हुन्छन् है अब चाहिँ मैले तिमीहरूलाई चाहिँ के भन्छु त भन्दाखेरि अर्को मेथडतिर जान्छु यसमा कन्फ्युजन छ भने सोध कन्फ्युजन छैन भने चाहिँ अर्को मेथडतिर जाऊ छ कन्फ्युजन छ यसमा म्याम त्यो यसमा चाहिँ गॉस सेड्युल बाहेक अरु लगाउन मिल्दैन गॉस सेड्युल किन लगाएको भनेर भन्छौ भने यो भन्दा अगाडिको क्लासमा मैले तिमीहरूलाई असाइनमेन्ट पनि दिएको थिएँ है असाइनमेन्ट दिँदाखेरि कुनै पनि मैले क्लासमै गरेको क्वेशन थियो नि त्यसलाई चाहिँ गॉस सेड्युल र गॉस इटरेसन ज्याकोबी इटरेसन दुईटै युज गरेर के गर एन्सर निकाल है एन्सर निकाल्दाखेरि चाहिँ त्यो कम्पेयर गर अनि एन्सर भनेर भनेको थिएँ नि त
होइन र? अनि हामीले योभन्दा अगाडिको क्लासमा पढ्दाखेरि पनि हामीले के फाइन्ड आउट गरेको थियौँ त भन्दाखेरि गस ज्याकोबी इटरेसन भन्दा गस सेडियलमा चाहिँ थोरै स्टेपमा एन्सर आएको हामीले फाइन्ड आउट गरेका थियौँ। हो कि होइन भन त? भुल्यौ कि के भयो? हो म्याम। हो है। त्यो भएपछि थोरै इटरेसन्समा एन्सर आयो भने त तिमीले कुन युज गर्छौ त? कुन मेथड युज गर्छौ त? धेरै फेरि ठिक छ तिमी ज्याकोबी इटरेसन पनि युज गर्न सक्छौ, तर के हुन्छ त ज्याकोबीमा धेरै हामीले ज्याकोबी र गस हेर्दाखेरि गसमा चाहिँ थोरै स्टेप्समा एन्सर आएको थियो। त्यो भएर हामीले गस नै युज गर्दा बेस्ट हुन्छ भनेर बुझ्न सकिन्छ। बुझ्यौ? बुझ्यौ कि बुझेनौ? बुझ्यो म्याम। बुझ्यो म्याम, बुझ्यो है। ल बुझेछौ भने अब हामी अर्को मेथडतिर जान्छौँ। रिल्याक्सेसन मेथड भनेर भनिन्छ है। आज चाहिँ हामीले कोर्स भ्याउने होइन, यही रिल्याक्सेसन मेथडसम्म राम्ररी बुझेर जाने हो। बाँकी भएको नेक्स्ट क्लासमा पढ्ने हो। तर यो रिल्याक्सेसन मेथड चाहिँ राम्ररी बुझ्यौ। पोइसन्समा कन्फ्युजन छ भने सोध है। म रिल्याक्सेसन सुरु गर्नुभन्दा अगाडि पोइसन्समा कन्फ्युजन छ तिमीहरूलाई? कसैलाई कन्फ्युजन छ? कोही पनि केही पनि नबोलेको भएर कन्फ्युजन छ कि छैन मैले त्यो त्यति मिस पाइनँ। बुझ्यौ होला तिमीहरूले सबैले है। रिल्याक्स हजुर भन। अब रिल्याक्सेसन मेथड भनेर भनिन्छ है। रिल्याक्सेसन मेथड भनेर एकदमै इम्पोर्टेन्ट भनेर भनिन्छ। यो पनि एक्जामहरूमा पनि आइराख्ने मेथड नै हो है। तर बुझ्न चाहिँ एकदम मजाले बुझ्नुपर्छ है तिमीहरूले। इन रिलेसन मेथड वी फर्स्टली क्यालकुलेट द रिलेसन भएछ है, त्यो रिल्याक्सेसन हो। इन रिल्याक्सेसन मेथड वी फर्स्टली क्यालकुलेट द भ्याल्युज अफ यु है। रिल्याक्सेसन मेथडमा चाहिँ हामीले फर्स्ट यहाँ चाहिँ स्टेप बाई स्टेप क्यालकुलेसन्सहरू छन् रिल्याक्सेसन मेथडमा चाहिँ है। फर्स्ट स्टेपमा चाहिँ हामीले भ्याल्यु अफ यु फाइन्ड आउट गर्दा रहेछौँ है। भ्याल्यु अफ यु भनेको कुनै पनि रेक्टेङ्गुलर अथवा स्क्वायर ग्रिडमा चाहिँ ग्रिड पोइन्टहरूको भ्याल्यु फाइन्ड आउट गर्ने अथवा मेस पोइन्टको भ्याल्यु फाइन्ड आउट गर्ने है। भ्याल्यु अफ यु भनेको यहाँ के हुन सक्छ त भन्दाखेरि U1, U2, U3, U4, U5, U6, U7 ती भ्याल्युहरूको ती मेस पोइन्टहरूको भ्याल्यु फाइन्ड आउट गर भनेर फर्स्टमा भन्यो रिल्याक्सेसन मेथडमा। हामीले अघि पोइसन्स इक्वेसनमा पनि फाइन्ड आउट गरेको भनेको भ्याल्यु अफ यु नै फाइन्ड आउट गरेका हौँ है। यसमा पनि रिल्याक्सेसन मेथडले पनि त्यसरी नै भ्याल्यु अफ यु फाइन्ड आउट गर एट डिफरेन्ट मेस पोइन्ट अफ अ गिभन स्क्वायर रिजन भनेर भन्यो है। तिमीहरू बुझ है। फर्स्टमा चाहिँ भ्याल्यु अफ यु नै फाइन्ड आउट गर्ने रहेछ। त्यो पछि सेकेन्डली वी क्यालकुलेट द रेसिडुअल्स एट द करेस्पोन्डिङ मेस पोइन्ट्स है। रेसिडुअल्स भनेर भन्छ के। रेसिडुअल्स भनेर कुन फाइन्ड आउट गर्ने रहेछ त भन्दाखेरि R0 र R1 भनेर तिमीलाई जुन दिएको छ नि R0 र R1, त्यो R0 र R1 भनेको रेसिडुअल्स हो भनेर भनिन्छ। तिमीले इक्वेसन 2 र इक्वेसन 3 मा हेर्न सक्छौ है। द रेसिडुअल एट अ मेस पोइन्ट A इज डिनोटेड एज R1 भनेको रेसिडुअल फाइन्ड आउट गर्ने भनेको चाहिँ कुनै पनि R0 को फाइन्ड आउट गर्ने भनेको U1 प्लस U2 प्लस U3 प्लस U4 माइनस 4U0 गर्यो भने R0 फाइन्ड गरिँदो रहेछ है। अघिको जुन हामीले U को भ्याल्यु फाइन्ड आउट गरिन्छ नि त्यसरी नै रहेछ
है। u को भ्याल्यु फाइन्ड आउट गर्ने भनेको पनि हाम्रो u1 + u2 + u3 + u4 गरेर नै त हो नि, हैन र? त्यसरी नै फाइन्ड आउट गर्ने थियो। यसमा पनि के रहेछ त भन्दाखेरि r0 फाइन्ड आउट गर्ने भनेको कुनै पनि r0 फाइन्ड आउट रेसिड्यु एट u0 को रेसिड्यु r0 फाइन्ड आउट गर्ने भनेको u1 + u2 + u3 भनेको u0 को के थियो हाम्रो स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुला लगाउँदाखेरि के हुन्छ त हरिजन्टल्ली भर्टिकल्ली पोइन्टमा जान्छौं नि, त्यसरी नै युज गर्ने रहेछ। r0 को हरिजन्टल र भर्टिकल के हुन्छ के हुन्छ त u1 हुन्छ, u2 हुन्छ, u3 हुन्छ, u4 हुन्छ। अब यसै गरी r1 को हरिजन्टल र भर्टिकल भनेको के हो त u0 u6 u5 u7 हो। मैले फिगरमा हेरेर भनेको छु है, तिमीहरुको स्लाइडको फिगरमा हेरेर। यसरी चाहिँ रेसिड्युअल्स पनि फाइन्ड आउट गरिन्छ रहेछ है। सेकेन्ड स्टेप भनेको हामीले रेसिड्युअल्सहरु फाइन्ड आउट गर्ने रहेछ। एन्ड फाइनली फेरि नेक्स्ट स्टेप पनि रहेछ। फाइनली वी ट्राई टु रिड्युस अल द रेसिड्युअल्स टु 0। हामीले जुन रेसिड्युअल्स भनेर जुन बाँकी भएका टर्म्सहरु छन् त्यसलाई चाहिँ 0 बनाउन खोज्छौं। सकेसम्म रेसिड्युअल्स टु 0 by making them as small as possible step by step। 0 बनाउन खोज्ने रहेछ हैन। अथवा सकेसम्म स्टेप बाइ स्टेप के गर्ने सबैभन्दा सानो बनाउन खोज्ने भनेको हाम्रो थर्ड स्टेप रहेछ। यो थर्ड स्टेप पछि चाहिँ हाम्रो बल्ल जुन भ्याल्यु आउँछ त्यो नै हाम्रो u1 u2 u3 u4 u5 अथवा कुनै पनि मेस पोइन्टको भ्याल्यु हो भनेर हामीले भन्न सक्दा रहेछौं है। हेर त यो भन्दा अगाडि चाहिँ हामी डाइरेक्टली भ्याल्यु क्याल्कुलेट गर्थ्यौं, u को भ्याल्यु क्याल्कुलेट गर्थ्यौं, मेस पोइन्ट u को भ्याल्यु है। तर यसमा चाहिँ के रहेछ त भन्दाखेरि मेस पोइन्ट u को भ्याल्यु क्याल्कुलेट गर्ने, त्यो पछि रेसिड्युअल्सहरुको भ्याल्यु फाइन्ड आउट गर्ने, रेसिड्युअल्सहरु क्याल्कुलेट गरिसकेपछि हामीसँग जुन रेसिड्युअल्सहरु आउँछन् त्यसलाई सकेसम्म 0 बनाउन खोज्ने, रिड्युस टु 0 बनाउन खोज्ने अथवा सबैभन्दा स्मलेस्ट भ्याल्यु बनाउन खोज्ने। अनि बल्ल हाम्रो बल्ल के हुने भयो त भन्दाखेरि u1 u2 u3 को जुन भ्याल्यु त्यहाँ जुन भ्याल्यु देखिन्छ त्यसै त्यो नै हाम्रो u1 u2 u3 को भ्याल्यु हो भनेर हामी भन्न सक्दा रहेछौं। यसमा एउटा एक्जाम्पल गरेर हेरौं है। एक्जाम्पलमा चाहिँ के छ त भन्दाखेरि म्याम हजुर सरले कति बेलाबाट कति बजेसम्म हजुर हजुर हजुरले कति बजेसम्म लिनुहुन्छ? यो पछि क्लास छैन भनेको हैन र तिमीहरुको? नाइ सर नभए क्लास लिन्छु त्यही भएर गर्नुमा। को सरले? किरण सर। ए ठिकै छ, हाम्रै टाइममा छोडाउँला नि त। सरले लिनुहुन्छ भने मैले त क्लास छैन भनेर हो। हस् म्याम है। यो न्युमेरिकल गरेपछि हामी छुट्छौं है त। है तिमीहरुले कतिको छिटो बुझ्न सक्छौ यो कुरो है, बुझ्यौ? यो गरेपछि छोड्छौं। तर यो चाहिँ तिमीहरुले कतिको नबुझी चाहिँ छोड्दैनौ। यसमा चाहिँ रिल्याक्सेसन मेथडमा चाहिँ एक्जाम्पल हेरौँ है त। एक्जाम्पलमा सल्भ द ल्याप्लेस इक्वेसन uxx + uyy = 0। यो चाहिँ ल्याप्लेस इक्वेसन भयो है। इनसाइड द स्क्वायर बाउन्ड्री बाइ द लाइन्स है। यो क्वेशनले के भनेको छ राम्ररी बुझ है, बुझेन भने मलाई सोध। इनसाइड द स्क्वायर बाउन्डेड बाइ द लाइन्स x = 0 बाट बाउन्डेड बाइ द लाइन्स भनेछ है। बाउन्डेड भनेपछि x = 0 देखि x = 4 सम्म बाउन्डेड, कमा y = 0 देखि y = 4 सम्म बाउन्डेड है। x को र y को के रहेछ त भन्दाखेरि 0 देखि 4 सम्म x, 0 देखि 4 सम्म y बाउन्डेड भएको छ है। बाइ द रिल्याक्सेसन मेथड
है द बाउन्ड्री भ्याल्युज आर गिभन बाई यु भनेको एक्स स्क्वायर वाई स्क्वायर है यसमा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा बाउन्ड्रीमा चाहिँ हाम्रो के छ त भन्दाखेरि 0 नै छ किनभने यु एक्स एक्स प्लस यु वाई वाई भनेको ल्याप्लेस इक्वेसन इक्वल्स 0 भनेको छ भने हामीले यो दुईवटा बाउन्ड्रीमा 0 नै रिप्रेजेन्टेसन गर्न सक्यौं है अर्कोमा के भनेको छ बाउन्डेड बाई द लाइन्स 0 देखि 4 सम्म पुगेको छ भनेर भनेको छ है 0 देखि 4 सम्म पुग्दाखेरि हाम्रो के भन्यो त हाम्रो के भयो त 0 देखि x इक्वल्स 0 1 x इक्वल्स 2 x इक्वल्स 3 x इक्वल्स 4 यसरी गरी y इक्वल्स 0 y इक्वल्स 1 y इक्वल्स 2 3 4 गरेर पुग्यौं है अनि नेक्स्ट बाउन्ड्रीको लागि के भनेको छ त नेक्स्ट बाउन्ड्रीको लागि भ्याल्यु भनेको x स्क्वायर र y स्क्वायर भनेर भन्यो क्वेशनले नै दिएको छ The boundary values are given by u equals x square y square. U equals x square. ल अब यसमा हेर है यसमा चाहिँ अहिले भित्रको पार्ट केही पनि नहेर बुझ्यौ बाहिर बाउन्ड्रीको कुरा मात्रै मैले गरिरहेको छु बाउन्ड्रीको कुरा मात्रै हेर अहिले बुझेन त्यसमा केही बुझेनौ भने सोध बाउन्ड्रीको भ्यालु हाम्रो क्वेशनले ल्याप्लेस इक्वेसन इक्वल्स यु एक्स एक्स यु वाई वाई भनेर 0 दिएको थियो क्वेशनले हामी त्यो भएर हामी के भन्न सक्यौं त भनेको यो बाउन्ड्रीमा र यो बाउन्ड्री हाम्रो 0 हो भनेर हामीले भन्न सक्यौं अनि क्वेशनले अर्को कुरा के दिएको छ त भन्दाखेरि बाउन्डेड बाई x इक्वल्स 0 देखि x इक्वल्स 4 x y इक्वल्स 0 देखि y इक्वल्स 4 भनेर बाउन्डेड छ भनेर भन्यो यो बाउन्डेड छ भने हाम्रो यो मेस पोइन्ट्स अथवा ग्रिड पोइन्ट्स हामीले 0 देखि 4 x को लागि y को लागि पनि 0 देखि 4 सम्म जान सक्यौं अनि क्वेशनले अर्को कुरा के दिएको छ त भनेको यु भनेर हाम्रो जुन बाउन्ड्री छ नि यु भनेको x स्क्वायर र y स्क्वायर हो भनेर दिएको छ है अब x स्क्वायर र y स्क्वायर को यु क्याल्कुलेट गर्दाखेरि यो पोइन्ट को यु कति हुन्छ ल फाइन्ड आउट गर त यो 16 कसरी आयो भन्न सक्छौ कसैले भन्न त ल मलाई बुझाउ त क्वेशन नै राम्रो देखे छैन मैले बुझेन क्वेशन बुझेन यो बुझ्यो अब हेर त म यो कपी गरेर तिमीहरुलाई चाहिँ स्लाइडमा के रे उसमा पठाउँछु अनि हेर है त कन्ट्रोल सी अब हेर है त त्यहाँ बुझिन्छ कि है अब क्वेशन अनुसार के भनेको छ त भन्दाखेरि यो भनेको x स्क्वायर र y स्क्वायर को कुरा गरेको छ हो कि हैन भन त यो स्क्वायर र y स्क्वायर भनेको छ भने हाम्रो बाउन्डेड बाई x इक्वल्स 0 देखि x इक्वल्स 4 y इक्वल्स 0 देखि y इक्वल्स 4 सम्म बाउन्डेड भएका छौं भने तिम्रो यो पोइन्टमा कति भ्याल्यु आउन सक्छ यो 16 मैले कसरी निकाले भन न त्यहाँ x इक्वल टु 1 छ अनि y इक्वल टु 4 भएपछि त 16 आयो आयो किनभने 1 को स्क्वायर भनेको 1 नै भयो है अनि यतापट्टि y को इक्वल्स 4 को स्क्वायर भनेको 4 4 जा 16 भयो 16 इन्टु 1 भनेको कति भयो त 60 नै होइन र हो म्याम
हो है। यसरी क्वेसनमै तिम्रो जुन दिएको छ नि u इक्वल्स x स्क्वायर y स्क्वायर भनेर दिएको छ नि, यसै गरी 2 टू जा 4 भयो हैन, 2 टू जा 4 भयो, 4 4 जा 16, 16 4 जा कति भयो त? 16 4 जा 64 भएन र? भयो भयो है। अब नेक्स्ट बाउन्ड्रीको हेर त, नेक्स्ट बाउन्ड्रीमा पनि 3 3 जा 9, 3 3 जा 9 किन भनेको छ भने हाम्रो 3 को स्क्वायर भनेको छ नि त हैन र? अनि 4 4 जा 9 कति भयो त? 144 भएन र? क्याल्कुलेट गरेर त तिमीहरुसँग क्याल्कुलेटर पनि छ नि, क्याल्कुलेट गरेर भयो म्याम। अनि यसै गरी 4 4 जा 16 अनि यता y को पनि 4 4 जा 16, 16 16 जा कति हुन्छ त? ल क्याल्कुलेट गर त। 16 टाइम्स 16 गर। 256 म्याम। 256। यसरी चाहिँ हामीले के गर्दा रहेछौं त भन्दाखेरि बाउन्ड्री भ्याल्यु यो साइडको लागि निकाल्यौ। अब यसै गरी यो साइडको लागि पनि निकालौं न। यो साइडको लागि यता हेर, x इक्वल्स 4 छ यहाँ, x इक्वल्स 4 छ, y इक्वल्स 1 छ, 4 4 जा 16 इन्टु 1 16 नै भयो है। x इक्वल्स 4 छ, 4 4 जा 16 इन्टु यहाँ यता y इक्वल्स 2 छ, 2 2 जा 4, 4 इन्टु 16 64 है। अनि x इक्वल्स 4 छ, 4 4 जा 16 अनि x इक्वल्स 3 यता छ भनेपछि 3 3 जा 9, 9 इन्टु 16 144 भएन र? बुझ्यो कि बुझेन? बुझेन? फेरि बुझेनौ कि? बुझ्यो है। अनि अब बाउन्ड्री भ्याल्युमा मैले बाउन्ड्रीमा जुन जुन भ्याल्यु राखेको छु यसमा कन्फ्युज छ कि छैन तिमीहरुलाई? छैन है। ल अब बाउन्ड्री भ्याल्युमा कन्फ्युजन छैन भने अब हामी नेक्स्ट तिर जाउँ। मैले जे हेर भनेछु त्यति मात्रै हेर, यहाँ भ्याल्युजहरु धेरै छन्, सबै भ्याल्यु नहेर। बाउन्ड्रीमा तिमीहरुलाई कन्फ्युज छैन भने अब मैले मेस पोइन्ट अथवा ग्रिड पोइन्टमा के राखेको छु त भन्दाखेरि A B C D E F G H I भनेर राखेको छु है। यो A B C D E F G H I भनेलाई चाहिँ U0 U1 U2 U3 U4 U5 U6 U7 U8 भनेर पनि हामीले भन्न सक्छौं। बुझ्यौ? बुझ्यो बुझेन? बुझ्यो कि बुझेन भनेको? बुझ्यो म्याम बुझ्यो। U1 2 3 त्यो जता माने पनि हुन्छ कि हो? यो जता माने पनि हुन्छ। U1 लाई यतै मान्न पर्छ भन्ने छैन, U2 लाई यतै मान्नु पर्छ भन्ने छैन। त्यो U1 U2 जसरी सब्स्टिट्युट गरे पनि हुन्छ। त्यो भेरिएबल जस्तै हो, तिमीले सब्स्टिट्युट गर्ने हो, यतिकै राख्ने हो। तिमीले U2 भने U0 भनेर I बाट सुरु गरे नि हुन्छ, U0 भनेर G बाट सुरु गरे नि हुन्छ। त्यसमा केही फरक परेन। बुझ्यौ? तर यति मात्रै हो कि U1 U2 U3 भनेर दिएको भनेको तिमीले यो पोइन्टको ग्रिड पोइन्टको भ्यालु फाइन्ड आउट गर्नलाई हो नि त U1 भनेको हैन। अब U6 भनेको यो ग्रिड पोइन्टको भ्यालु फाइन्ड आउट गर्नलाई हो। त्यो भएर U1 यहाँ भयो, U6 यहाँ भयो, त्यसले केही फरक परेन है। अब यसमा के गर त भन्दाखेरि तिमीहरुले देखिहाल्यौ U0 U2 U3 देखि U8 सम्म हाम्रो 8 वटा ग्रिड पोइन्ट रहेछन्, 9 वटा ग्रिड पोइन्ट रहेछन्। 9 वटा ग्रिड पोइन्टको अब तिमीले के गर त भन्दाखेरि स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुला युज गर्न सक्छौ कि सक्दैनौ? अब स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुला युज गर्न सकिन्छ कि सकिँदैन भनेको कि मैले। फर्मुला त लगाउन सकिला त। तिमीले चाहिँ यसमा स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुला युज गरे पनि हुन्छ, डायगोनल 5 पोइन्ट फर्मुला युज गरे पनि हुन्छ। यदि तिम्रो भ्यालु स्ट्यान्डर्डबाट आउँछ भने स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुला युज गर।
यदि तिम्रो भ्याल्यु चाहिँ डायगोनलबाट आउँछ भने डायगोनल 5 पोइन्ट फर्मुला युज गर। बुझ्यौ? बुझिन्छ कि बुझिन्न? बुझे कि बुझेनौ? अब यसै गरी मैले चाहिँ तिमीहरूलाई यो प्रोसेस भनेर मैले भ्याल्युजहरू यो टेबलमा प्लट गरिसकेको छु आफूले फाइन्ड आउट गरेर है। मैले तिमीहरूलाई यो एउटा टेबल बनाएको छु। यसलाई कम्प्लिटली सल्भ गर्ने काम भनेको तिमीहरूले घरमा सल्भ गर्ने हो। अरु बुझिन्छ? फर्स्टमा के गर, U4 को भ्याल्यु फाइन्ड आउट गर। U4 को भ्याल्यु कसरी फाइन्ड आउट गर त भन्दाखेरि के गर त, तिम्रो यता यता त सबै केही पनि भ्याल्यु फाइन्ड आउट गरेको छैनौ। स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुला अनुसार 0 + 64 + 64 + 0 हैन, गर्यो भने U4 को भ्याल्यु फाइन्ड आउट गर। माइनस 4U4 हैन र? स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुलाको हो कि हैन? हो कि हैन? यो U1 U2 U3 U8 सम्म भ्याल्यु फाइन्ड आउट गर्ने काम तिमीहरूले घर भ्याल्यु फाइन्ड आउट गर। किनभने स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुला लाएर फाइन्ड आउट गरे नि गर, डायगोनल फाइन्ड भ्याल्यु डायगोनल 5 पोइन्ट फर्मुला लगाएर गरे नि गर है। तर तिमीहरूले चाहिँ नेक्स्ट क्लासमा आउँदा चाहिँ U1 देखि U8 को भ्याल्यु चाहिँ फाइन्ड आउट गरेको हुनु पर्यो है। यो कुरा भनेको हाम्रो लागि नयाँ कुरा हैन, यो भन्दा अगाडिको क्लासमा नि पढिसकेका छौं हामीले। अब फर्स्ट स्टेपमा के भनेको थियो त भन्दाखेरि U को भ्याल्यु फाइन्ड आउट गर भनेर फर्स्ट स्टेपमा भनेको थियो है। फर्स्ट स्टेप अनुसार हामीले U को भ्याल्यु फाइन्ड आउट गरिसक्यौं है। U0 भनेको 24, U1 भनेको 56, U2 भनेको 104, U3 भनेको 16, U4 भनेको 32 भनेर हामीले फाइन्ड आउट गरिसक्यौं। अर्को कुरा चाहिँ म तिमीहरूलाई फेरि अर्को कुरा के पनि भन्न जोड्न गएँ भन्दाखेरि अघि हामीले पोइसन्स इक्वेसनमा भने चाहिँ तिम्रो यो बाउन्ड्री भ्याल्युजहरू इक्वल छन्। हेर्यो भने x र y मा 0 0, x1 मा y1 मा 0 0, x2 मा y2 मा 0 0, x3 मा y3 मा 0 0, यसरी 16 64 64 144 144 गरेर इक्वल भ्याल्युजहरू तिमीले बाउन्ड्रीमा भएको छ। यस्तो इक्वल भ्याल्युजहरू बाउन्ड्रीमा छन् भने तिमीले के गर्न सक्छौ त भन्दाखेरि 0 देखि U6, U6 देखि U4, U4 देखि U2, U2 देखि 256 सम्म तिमीले एउटा के गर्न सक्छौ, डायगोनल तान्न सक्छौ। यो डायगोनल तानिसकेपछि तिमीले कुनै पनि डायगोनलको एउटा साइडको मात्रै भ्याल्यु फाइन्ड आउट गर्यो भने नेक्स्ट साइडको भ्याल्यु तिम्रो के भयो त भनेर भन्न सकिन्छ। मैले यसमा डायगोनल तानेर देखाएको छु नि यो स्लाइडमा, बुझ्छौ? देखेछौ? देखिन्छ? मधुरो देखिरहेछ म्याम है। देख्न त देखिरहेछ नि डायगोनल तानेको, देखिरहेछ है। त्यो डायगोनल भनेको तिमीले अप्पर डायगोनलको भ्याल्यु फाइन्ड आउट गरे नि गर, लोअर डायगोनलको भ्याल्यु फाइन्ड आउट गरे नि गर, तर एउटा डायगोनलको भ्याल्यु फाइन्ड आउट गर्यौ भने नेक्स्ट डायगोनलको भ्याल्यु पनि सिमेट्रिक हुन्छ भनेर भनिन्छ। बुझ्यौ? केसमा तिमीले A B C D E G को भ्याल्यु फाइन्ड आउट गर्यौ भने B इक्वल्स F हुन्छ है, A इक्वल्स I हुन्छ र D इक्वल्स H हुन्छ। भनेको तिमीले U को भ्याल्यु फाइन्ड आउट गर्दाखेरि U0 को भ्याल्यु, हजुर भन। फेरि तिमी अघि आएको थिएनौ है पोइसन्स इक्वेसन पढाउँदाखेरि? हजुर म्याम, ठिक छ। यसमा चाहिँ तिम्रो एक्स एक्सिस र वाइ एक्सिसमा तिम्रो भ्याल्युजहरू के छन् त भन्दाखेरि इक्वल देखिन्छन् है। बाउन्ड्री भ्याल्युहरू इक्वल देखिन्छन् एक्स एक्सिस र वाइ एक्सिसमा, हो कि हैन? तिमी 0 तिरको लाइनमा हेर पनि अथवा
अर्को अघि भर्खरै हामीले फाइन्ड आउट गरेको 16 इक्वल 16 छ 64 64 छ 144 छ 144 छ यसरी इक्वल भ्याल्युजहरू कुनै पनि भर्टिकल हरिजेन्टल पोइन्ट्सहरुमा देखिन्छन् यस्तो इक्वल भ्याल्युजहरू छन् भने चाहिँ हामीले के गर्न सक्दा रहेछौं त भन्दाखेरि डायगोनल लिन सक्दा रहेछौं है यो डायगोनल लिइसकेपछि चाहिँ के हुँदो रहेछ त भन्दाखेरि डायगोनलले टु पार्टमा छुट्याइदियो स्क्वायर ग्रिडलाई अथवा रेक्टेंगुलर ग्रिडलाई है टु पार्टमा छुट्याइसकेपछि तिमीले अप्पर डायगोनलको भ्याल्यु फाइन्ड आउट गर्यौ भने लोअर ट्रायंगुलरको भ्याल्यु फाइन्ड आउट गरिराख्नु पर्दैन त्यो सिमेट्रिक हुन्छ भनेर भन्न सकिन्छ रहेछ लोअर डायगोनल भ्याल्युजहरु फाइन्ड आउट गर्यौ भने तिनै भ्याल्यु इज सिमेट्रिक टु अप्पर डायगोनल भनेर भन्न सक्दा रहेछौ यस्तो केसमा ए बी सी डी ई जी को भ्याल्यु तिमीले अप्पर को भ्याल्यु फाइन्ड आउट गर्यौ भने फेरि तिमीले लोअर को एच एफ आई को भ्याल्यु फाइन्ड आउट गरिराख्नु पर्दैन किनभने तिमीले यो डायगोनल तानिसकेपछि बी इज इक्वल टु एफ ए इज इक्वल टु आई र डी इज इक्वल टु एच हुन्छ भनेर भनिन्छ त्यो भएर यु नट देखि यु 9 सम्म यु 8 सम्म 9 वटै भ्याल्यु फाइन्ड आउट सबै गर्नु परेन तिमीले के गर्न पर्यो त भन्दाखेरि 1 2 3 4 5 6 वटाको भ्याल्यु फाइन्ड आउट गर्यौ भने 3 वटा भनेका त तिम्रा सिमेट्रिक नै रहेछन् बी र एफ सिमेट्रिक बी इक्वल्स एफ यहाँ मैले यहाँ लेखिदिएको पनि छु युए इक्वल्स युआई युबी इक्वल्स युएफ युडी इक्वल्स युएच यी चाहिँ के हुँदा रहेछन् त भन्दाखेरि सिमेट्रिक हुँदा रहेछन् बुझ्यौ बुझ्यौ है कन्फ्युजन छ यसम्म बुझ्यो म्याम है ल बुझेछ भने अब फर्स्ट स्टेप भनेको हाम्रो यु को भ्याल्यु फाइन्ड आउट गर भनेर रिल्याक्सेसन मेथडले भनेको थियो त्यो यु को भ्याल्यु पनि तिमीहरूले फाइन्ड आउट गर्न सक्छौ कि सक्दैनौ अब है तिमीहरूले घरमा फाइन्ड आउट गरेर हेर अब सेकेन्ड स्टेपमा रिल्याक्सेसन मेथडले के भनेको थियो त भन्दाखेरि अब चाहिँ रेसिडुअल्सहरु क्याल्कुलेट गर भनेको थियो है अनि रेसिडुअल्सहरु क्याल्कुलेट गर्नको लागि चाहिँ u1 u0 देखि u8 सम्मको भ्याल्यु फाइन्ड आउट नभइकन रेसिडुअल्सहरु फाइन्ड आउट गर्न सकिदैन किनभने रेसिडुअल्सहरु फाइन्ड आउट गर्ने भनेको चाहिँ u0 देखि u8 सम्मको भ्याल्युजहरु नै लिएर रेसिडुअल्स फाइन्ड आउट गर्ने हो अब रेसिडुअल्स कसरी फाइन्ड आउट गर्न सकिन्छ भन्ने कुरा म फर्मुला देखाउँछु हेरै रेसिडुअल्स भनेको हरेक पोइन्टमा तिम्रो यो फिगरमा हेर्यो भने u0 मा पनि r0 को रेसिडुअल्स u1 मा r1 u2 मा r2 u3 मा r3 u4 मा r4 यसै गरेर u8 मा r8 भनेर हरेक पोइन्टको रेसिडुअलहरु तिमीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ यसरी रेसिडुअल फाइन्ड आउट गर्नको लागि फर्मुला भनेको r0 भनेको u1 plus u2 plus u3 plus u4 minus 4u0 गर्यो भने तिम्रो r0 को रेसिडुअल आउँछ है रेसिडुअल एट अ मेस पोइन्ट r0 फाइन्ड आउट गर्ने भनेको u1 यो u1 u2 u3 u4 कहाँबाट लियो भन्छौ भने यो माथिको एउटा रेक्टेंगुलर ग्रिडमा हेर त r0 भनेर कसरी फाइन्ड आउट गर्ने रहेछ त भन्दाखेरि r0 भनेको u0 को रेसिडुअल हो u0 को रेसिडुअल भनेको तिम्रो कसरी लिने रहेछ फर्मुलामा u1 plus u2 plus u3 plus u4 माइनस बीचको पोइन्ट भनेको माइनस 4u0 भनेको स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुलाकै कुरो यसमा आयो है घुमी फेरि जहाँ हेरे पनि यसमा त स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुला नै आउने रहेछ बुझ्यौ अनि अर्को कुरो म के भन्छु भन्दाखेरि यो तिमीले यो स्क्वायर बक्समा रिप्रेजेन्टेसन गर्दाखेरि राइट साइडमा भनेको u को भ्याल्यु राख्ने
है। राइट साइडमा यु को भ्याल्यु राख्यो भने लेफ्ट साइडमा आर को भ्याल्यु राख्ने रेसिड्युको भ्याल्यु है। सबै ठाउँमा राइट साइडमा U0 देखि U1 U2 को भ्याल्यु राखिन्छ भने रेसिड्युको भ्याल्यु सधैँ लेफ्ट साइडमा राख्ने है। मैले यसमा रेसिड्युको नि भ्याल्यु फाइन्ड आउट गरेको छु, रेसिड्युको नि भ्याल्यु फाइन्ड आउट गरेर राखेको छु। माइनस R0 भनेको -8 आउँछ, R1 भनेको 0 आउँछ, R2 भनेको -16 आउँछ, R3 0, R4 16। यसरी चाहिँ के हुन्छ त भन्दाखेरि रेसिड्युको पनि भ्याल्यु आउँछ। अनि अर्को कुरो के छ त भन्दाखेरि रेसिड्युको भ्याल्यु पनि तिम्रो U1 U2 U3 को जसरी सिमेट्रिक हो भनेर तिमीले भन्न सक्छौ। रेसिड्युको भ्याल्युलाई पनि डायगोनल तानेर तिमीले सबै रेसिड्युअलको भ्याल्यु फाइन्ड आउट गरिराख्नु परेन। डायगोनल तानेर अप्पर डायगोनलको फाइन्ड आउट गर्यौ भने लोअर डायगोनलको चाहिँ सिमेट्रिक हुन्छ भनेर तिमीले तीनवटा पोइन्टको लागि चाहिँ इक्वल हुन्छ भनेर राख्दिन सक्छौ। यो भ्याल्यु हेर्दाखेरि तिमी B र F को रेसिड्यु पनि सेम छ, R1 र R5 को रेसिड्यु पनि सेम छ, R1 र R5 को U को भ्याल्यु पनि सेम छ। अब A मा हेर्दाखेरि A पोइन्ट A र पोइन्ट I को रेसिड्यु र U को भ्याल्यु सेम छ है। पोइन्ट D र H मा हेर्दाखेरि पनि रेसिड्युको र U को भ्याल्यु सेम छ है। यसरी चाहिँ रेसिड्युको भ्याल्यु पनि हामीले फाइन्ड आउट गर्न सक्दा रहेछौँ है। अब रेसिड्युको भ्याल्यु सम्म फाइन्ड आउट गर्ने भनेको हाम्रो सेकेन्ड स्टेप रहेछ है। सेकेन्ड स्टेप सम्म तिमीहरूलाई कन्फ्युजन छ, तिमीहरूले यो सल्भ गर्न सक्छौ? सक्छौ कि सक्दैनौ? किन कोही पनि नबोलेको? सकिन्छ कि सकिँदैन? है रेसिड्युसम्म आवाज आएको छैन, तिमीहरूको आवाज आएको छैन कि? रेसिड्युसम्म कन्फ्युजन छ तिमीहरूले आफैले गर्न सक्छौ कुनै न्युमेरिकल? अब घरमा तिमीहरूले प्र्याक्टिस गर है। अब म थर्ड स्टेप भन्छु। थर्ड स्टेप रेसिड्यु भनेको म भन्छु। यसमा चाहिँ के छ त भन्दाखेरि रेसिड्यु भनेर म यो भनिसकेपछि म फेरि एक्सप्लेन गर्छु है त। यो सबै मेथड भनिसक्छु अनि त्यो पछि एक्सप्लेन गरिदिन्छु है त, यो कुरा भनेको के हो भनेर है। अनि अर्को चाहिँ के हुँदो रहेछ त भन्दाखेरि यो भनेको हामीले चाहिँ सकेसम्म रिड्युस गर्न खोज्ने प्रोसेस है। सकेसम्म के गर्न खोज्दा रहेछौँ त भन्दाखेरि रिड्युस गर्न खोज्ने प्रोसेस रहेछ अब चाहिँ है। अब चाहिँ के गर्दा रहेछौँ रेसिड्यु R1 R2 R3 R4 R5 R8 सम्म फाइन्ड आउट गरिसकेपछि R को भ्याल्यु सबैभन्दा हाईएस्ट कहाँ छ हेर त, हेरेर मलाई भन त ल। भन्न सक्छौ? मा छ होला 16। अनि अर्को केमा छ? -8 छ क्या? 8 हुन्छ क्या? जी मा 8 सेकेन्ड हाईएस्ट। यसमा चाहिँ के भन्ने सुन न, यसमा चाहिँ अर्को कुरा के भनिन्दो रहेछ त भन्दाखेरि के रे यसमा चाहिँ प्लस माइनस ले चाहिँ खासै हुन्छ नि। यो -16 हो भनेर तिमीले चाहिँ के भन्न, के रे यो चाहिँ सबैभन्दा लोएस्ट हो
भनेर भन्ने कुरो हुन्छ नि, तर यसमा चाहिँ त्यति सेन्सिटिभ होइन है पोजिटिभ र नेगेटिभको कुरो। त्यो भएर ई र सी भनेको हामीले के मान्छौँ त भन्दाखेरि ई र सीलाई हाइएस्ट भ्याल्यु भनेर मान्दा रहेछौँ के। किनभने -16 चाहिँ खासै सबैभन्दा लोएस्ट त -16 हुनुपर्ने हो नि, तर यो माइनसलाई चाहिँ त्यति यो मेथडमा चाहिँ माइनसलाई चाहिँ के गरिदिनु त्यति सेन्सिटिभ होइन भनेर हामीले सी र ईलाई चाहिँ हामीले चाहिँ नम्बर हेर्दा रहेछौँ। यो साइन भन्दा पनि हामी जुन नम्बर छ नि 16 भनेर 8 भनेर जुन नम्बर छ नि त्यसलाई चाहिँ हेर्दा रहेछौँ यो मेथडमा है। त्यो भएर हाम्रो लागि चाहिँ ई र सी को भ्याल्यु चाहिँ सबैभन्दा हाइएस्ट हो भनेर यो रिल्याक्सेसन मेथडमा भन्छौँ है। अब भनिसकेपछि हजुर भन। हजुर अनि -8 पनि छ। माइनस त्यो कसरी माइनस लेख्ने पनि म भन्छु। अब माइनस भएर पनि हाइएस्ट नै हुन्छ भनेर यो मेथडमा भनिन्छ। अब यसमा माइनस प्लसको कुरा कसरी लेख्ने म भन्छु स्टेप बाइ स्टेप। फर्स्टमा चाहिँ हामी के गरौँ, ई भन्ने पोइन्टमा जाउँ। ई भन्ने पोइन्टमा आर रेसिड्यु R4 = 16 भनेर सबैभन्दा हाइएस्ट देख्यौँ भन्यौँ है। हाइएस्ट देखेपछि यसलाई चाहिँ रेसिड्युलाई चाहिँ 0 बनाऊ भनेर हाम्रो स्टेप 3 भनेर हामीले अघि भनेका थियौँ नि। सकेसम्म 0 बनाऊ अथवा 0 बनाउन नसके सबैभन्दा स्मलेस्ट भ्याल्युतिर स्टेप बाई स्टेप स्मलेस्ट भ्याल्युतिर जाऊ भन्दो रहेछ है। 0 बनाउन खोज्दा अथवा स्मलेस्ट भ्याल्युतिर जान खोज्दा सधैँ रेसिड्युलाई 4 ले डिभाइड गर भन्दो रहेछ के। बुझ्यौ? अलवेज 4 ले रहेछ डिभाइड गर्ने है। 16 लाई 4 ले डिभाइड गर्दा के हुन्छ त? 16 लाई 4 ले डिभाइड गर्दा 4 आउने होइन र हाम्रो बाँकी 4 4 16 हो। अनि जुन मेरो 4 आएको थियो नि त्यो 4 लाई चाहिँ मैले कता राखेको छु हेर न, लेफ्ट ह्यान्ड साइडमा राखेको छु। देख्यौ? देख्यौ? देखिरहेछ म्याम। यो रेसिड्युल चाहिँ किन निकालेको वास्तवमा? म भन्छु पख न। अहिले चाहिँ रेसिड्युल निकाल अनि त्यसपछि यो स्टेप बुझिसकेपछि तिमी किन निकालेको भन्ने बुझ्छौ के है। अब रेसिड्यु छ नि, यो रेसिड्युलाई चाहिँ 4 ले डिभाइड गर सधैँ भन्दो रहेछ। 4 ले डिभाइड गरिसकेपछि चाहिँ जति आउँछ भ्याल्यु त्यसलाई चाहिँ कुनै पनि ग्रिड पोइन्टको चाहिँ राइट भ्याल्यु पार्टमा राख भन्दो रहेछ। यसमा राइट भ्याल्यु पार्ट भनेको यु को भ्याल्यु छ है। अनि लेफ्ट भ्याल्यु पार्ट भनेको चाहिँ रेसिड्यु राखेको छौँ है। रेसिड्यु छ अनि राइट भ्याल्यु पार्टमा राख भनेर भनिदियो। राइट भ्याल्यु पार्ट भनेको हाम्रो के रहेछ त भन्दाखेरि यो हामीले जहाँ राखेका छौँ त्यो भनेको राइट भ्याल्यु पार्ट रहेछ। बुझ्यो? अनि 4 ले 16 लाई डिभाइड गर्दा 4 नै आयो। 4 आउँदाखेरि हामीले राइट भ्याल्यु पार्टमा चाहिँ 4 लाई राख्यौं। अनि हाम्रो जति रिमाइन्डर आउँछ नि त्यो रिमाइन्डर चाहिँ हामीले लेफ्ट भ्याल्यु पार्टमा नै राखेका छौं। रिमाइन्डर भनेको 0 आउँछ, त्यो 0 लाई चाहिँ हामीले के गर्यौं लेफ्ट भ्याल्यु पार्टमा नै राख्ने रहेछ। 4 ले रेसिड्युलाई डिभाइड गर्दा 4 जतिले डिभाइड हुन्छ त्यो भ्याल्यु चाहिँ लेफ्ट भ्याल्यु पार्टमा, जति रिमाइन्डर आउँछ त्यो चाहिँ राइट भ्याल्यु पार्टमा। यहाँसम्म बुझ्यो? यहाँसम्म बुझ्यो कि बुझेन? कन्फ्युजन छ अब यसमा?
के भयो सुनिरहेको छैनौ? अब म अगाडिको स्टेपमा जाउँ? ल ठिक छ है। रेसिड्यु है अगाडिको स्टेपमा जाँदा बुझ है, यो स्टेपसम्म बुझेको हुनुपर्छ। फेरि अगाडि स्टेपमा जाँदाखेरि रेसिड्युलाई चाहिँ 4 ले डिभाइड गरेर 4 ले जति टाइम्स जान्छ त्यो चाहिँ राइट भ्याल्यु पार्टमा, ई पोइन्टकै हो नि त, ई पोइन्टकै राइट भ्याल्यु पार्टमा, त्यसको रिमाइन्डर जुन आउँछ त्यो लेफ्ट भ्याल्यु पार्टमा है। अब जुन राइट भ्याल्यु पार्टमा हामीले राखेका छौं नि 4, म्याम त्यो हजुर भन। त्यो 4 ले नै डिभाइड किन गरेको? त्यो चाहिँ यो 4 ले नै डिभाइड गर भनेर भन्छ कि यो उसमा चाहिँ। किनभने हाम्रो अहिलेसम्म हेर न, स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुलामा पनि तिमीले हेर्दाखेरि स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुला R1 R2 R3 R4 माइनस 4 युनिट भन्छ नि त, हैन र? त्यो भनेको हाम्रो बीचको भ्याल्यु हो भनेर 4 ले नै रिप्रेजेन्टेसन अहिलेसम्म चाहिँ 5 पोइन्ट फर्मुलामा, डायगोनल फर्मुलामा -4 को कुरोहरू आइराछ नि त, होइन र? ओके म्याम। अनि यहाँसम्म बुझ्यो भने अब अर्को कुरा बुझ्नलाई चाहिँ जुन मैले ई पोइन्टको लेफ्ट भ्याल्यु पार्टमा राखेको 4 थिए नि, यो 4 लाई चाहिँ वरिपरिको पोइन्टमा चाहिँ फेरि सब्स्टिट्युट गरिदेऊ भन्छ। अब यसमा तिमीहरूले ध्यान दिएर सुन है, मैले वरिपरिको कुन कुन पोइन्टमा सब्स्टिट्युट गरेछु। यो 32 भन्दा तलको 4 लाई एकचोटि चाहिँ कता राखेको छु? R1 को तल राख्ने, अर्को चाहिँ R5 को तल राख्ने, अर्को चाहिँ R7 को तल राख्ने, अर्को चाहिँ R3 को तल राख्ने। बुझ्यौ? बुझे बुझेन? जुन मैले ई पोइन्टबाट रेसिड्युलाई डिभाइड गरेर आएको भ्याल्यु थियो नि, त्यो डिभाइड गरेर आएको भ्याल्युलाई चाहिँ मैले के गर त भन्छ भन्दाखेरि डिभाइड द रेसिड्यु बाइ 4, कुनै पनि रेसिड्युलाई चाहिँ 4 ले डिभाइड गर, एन्ड keep the remainder to the right, left, top, bottom of the right value part. यसमा चाहिँ राइट भ्याल्यु पार्ट र लेफ्ट भ्याल्यु पार्ट भनेर छुट्याएको छ। राइट, टप, लेफ्ट, बटन को चाहिँ राइट भ्याल्यु पार्टमा चाहिँ तिमीले 4 ले डिभाइड गरिसकेपछि आको रेसिड्युलाई चाहिँ राख भनेर भन्छ। बुझ्यौ? अब 4 ले डिभाइड गरे, रेसिड्युलाई 4 ले डिभाइड गरिसकेपछि मेरो 4 नै आयो। यो 4 लाई मैले राइट भ्याल्यु पार्टमा राखेँ। अबको नेक्स्ट स्टेप भनेको यो 4 लाई चाहिँ कता राख्ने रहेछ त भन्दाखेरि टपमा, बटनमा, राइटमा र लेफ्टमा राख, तर राइट भ्याल्यु पार्टमा होइन, लेफ्ट भ्याल्यु पार्टमा राख भन्दो रहेछ। यसै गरी मैले लेफ्ट भ्याल्यु पार्टमा टपमा, टप भनेको R1 मा, बटन भनेको R7 मा, लेफ्ट भनेको R3 मा र राइट भनेको R5 मा राखेको छु है। अब यसै गरी अब ई पोइन्टको काम सकियो। अब मेरो सबैभन्दा ठुलो रेसिड्यु भ्याल्यु भनेको सी पोइन्टमा थियो। सी पोइन्टमा चाहिँ -16 थियो। -16 लाई पनि मैले 4 ले नै डिभाइड गर्छु। 4 ले डिभाइड गर्दा मेरो कति आयो त भन्दाखेरि नेक्स्ट रेसिड्यु भनेको -4 भनेर आयो। -4 चाहिँ मैले राइट भ्याल्यु पार्टमा राखेँ भने यसको रिमाइन्डर 0 मैले राइट भ्याल्यु पार्टमा राखेँ, -4 लाई चाहिँ लेफ्ट भ्याल्यु पार्टमा राखेँ। अब जुन मेरो डिभाइड गरिसकेपछिको रेसिड्यु हो, त्यो रेसिड्युलाई पनि टप,
बटन राइट र लेफ्टमा राख भन्छ। यसमा चाहिँ मैले टप र राइटमा चाहिँ राख्न सकिनँ, किनभने टप र राइटमा चाहिँ मेरो कुनै पनि ग्रिड पोइन्टै छैन। त्यो भएर मैले चाहिँ कुन पोइन्टमा राखेँ, एउटा चाहिँ पोइन्ट बीमा राखेँ -4 है, अर्को चाहिँ मेरो बटन भनेको पोइन्ट एफमा राखेँ -4 है। अब यो पछिको मेरो सबैभन्दा हाईएस्ट भनेको कुन रहेछ, -8 भन्ने नम्बर रहेछ है। -8 लाई पनि मैले 4 ले डिभाइड गर्दा -2 भनेर राइट लेफ्ट भ्याल्यु पार्टमा राखेँ र 0 भनेर रिमाइन्डर राइट भ्याल्यु पार्टमा राखेँ। यसलाई पनि -2 जुन आउँछ यसलाई पनि के भन्छ त, टप डाउन राइट र लेफ्टमा राख भन्छ। टप डाउन र राइट र लेफ्टमा राख्दाखेरि मेरो कहाँ पुग्यो, यसमा पनि टप र लेफ्टमा त मेरो ग्रिड नै छैन, राख्न सकिनँ। त्यो भएर अब मैले केमा राख्नु पर्यो त भन्दाखेरि राइट साइडमा -2 राखेँ र डाउन साइडमा -2 राखेँ। अब मेरो नेक्स्ट सबैभन्दा हाईएस्ट नम्बर भनेको पोइन्ट आई पोइन्टको -8 हो रेसिड्युमा। यसलाई पनि मैले 4 ले डिभाइड गर्छु। 4 ले डिभाइड गर्दा -2 भनेर मेरो न्यू रेसिड्यु आयो। न्यू रेसिड्यु -4 आएपछि रिमाइन्डर 0 आयो। रिमाइन्डर 0 आइसकेपछि यसलाई पनि के भन्छ त भन्दाखेरि टप राइट बटन लेफ्टमा राख भन्छ, राइट भ्याल्यु साइडमा। अब यसमा मेरो बटन र राइट त छँदै छैन, म चाहिँ टपमा राख्छु। टप भनेको मेरो एफ पोइन्टमा -2 राख्छु र लेफ्ट साइडको एच भन्ने पोइन्टमा -2 राख्छु है। यो भन्दा पछिका मेरा रेसिड्यु भनेको सबै 0 मात्रै छन्। त्यो भएर 0 रेसिड्यु आयो भने त मैले केही क्याल्कुलेसन नै गर्नु परेन। मेरो चाहिँ अब स्टेप्सहरू सबै यही सकिए, एन्ड भए। अब मैले फाइनलको भ्याल्यु भनेको के गर्छु त भन्दाखेरि रेसिड्यु निकालिसकेपछि अब मेरो U1, U2, U3, U4, U5, UI सम्मको भ्याल्यु के रहेछ त भनेर फाइन्ड आउट गर्छु। फर्स्टमा हेर्दाखेरि UA अथवा U0 को भ्याल्यु हेर्दाखेरि के छ त भन्दाखेरि 24 छ। 24 मा यता साइडमा के आछ, -2 भनेर आएको छ भने मैले यो रेसिड्यु -2 लाई क्यान्सल माइनस गर्दा मेरो अब नयाँ UA को भ्याल्यु भनेको 22 आउँछ। मैले यहाँ लेख्न 24 नै लेखेको रहेछु, तर 22 आउँछ है मेरो भ्याल्यु भनेको। अब UB को भ्याल्यु भनेको मेरो यसमा माइनस प्लस गर्नुपर्ने केही पनि छैन, त्यो भएर 56 नै भ्याल्यु भयो। UC को भ्याल्यु भनेको मेरो 104 थियो, 104 मा मैले -4 गर्दाखेरि 100 आउँछ है। अब U5 भनेको UD भनेको मेरो 16 नै आयो है। UE भनेको मेरो के छ त भन्दाखेरि 32 छ। 32 मा +4 गर्दाखेरि 36 आयो। UF भनेको के हो त भन्दा मेरो 56 एज इट इज, यसमा प्लस माइनस केही पनि छैन। UG भनेको एज इट इज, यसमा केही पनि छैन, 8 नै आयो। UH भनेको मेरो के छ त, यसमा नि प्लस माइनस केही गर्नुपर्ने छैन, त्यो भएर 16 आयो। UI भनेको के छ त भन्दाखेरि 24 थियो पहिला, 24 मा -2 गर्दाखेरि 22 भनेर आयो है। यो UA र UI भनेको इक्वल्स हुन्छन्। यो 24 भनेर मैले स्लाइडमा लेखेको छु, यो 22 नै हो। यसरी तिमीले चाहिँ रेसिड्यु फाइन्ड आउट गरिसकेपछि नेक्स्ट रिवाइज भ्याल्यु अफ U0, U1, U2, U3, U4, U5 गरेर U8 सम्मको भ्याल्यु फाइन्ड आउट गर्न सक्दा रहेछौ। यसरी फाइन्ड आउट गर्ने प्रोसेसलाई चाहिँ रिल्याक्सेसन मेथड भनेर चाहिँ भनिन्छ है। भोलिको क्लासमा आउँदाखेरि चाहिँ तिमीहरूले यो मैले जुन क्वेसन गराएँ यो क्वेसन चाहिँ
कम्प्लिट गरेर मलाई सबमिट गर। मैले चाहिँ तिमीहरूलाई यो यसरी हुन्छ भनेर मात्रै भनेको छु, तर यसलाई चाहिँ कम्प्लिटली सल्भ गरेर चाहिँ मलाई सबमिट गर है। म कति भ्याल्यु आयो के आयो भनेर पनि म फेरि भोलिको क्लासमा म्याम सोध्छु। हजुर त्यो बी भन्ने पोइन्टमा के अरे अरु ए पोइन्टमा तलको त्यो 24 देखि तलको -2 4 त्यो बुझेन के त्यो के हो? यसले चाहिँ के भन्छ भन्दाखेरि म फर्स्टमा ई पोइन्टकै कुरा गर्छु है त, है ई पोइन्टबाट नै त्यो कुरा आउँछ। ई पोइन्टमा चाहिँ मैले 4 ले 16 लाई चाहिँ 4 ले डिभाइड गरेँ। 16 लाई 4 ले डिभाइड गर्दाखेरि 4 आयो यता लेफ्ट भ्याल्यु पार्टमा, अनि राइट चाहिँ मा चाहिँ 0 आयो, रिमाइन्डर भनेको 0 भयो। यहाँसम्म बुझ्यो? यस म्याम, यस म्याम। है अनि अर्को कुरा यसले के भन्छ, रिल्याक्सेसन मेथडले के भन्छ त भन्दाखेरि तिम्रो जुन राइट भ्याल्यु पार्टमा आएको 4 छ नि, यो 4 लाई चाहिँ तल माथि लेफ्ट राइट डिस्ट्रिब्युट गर भन्छ के। बुझ्यौ? यो 4 लाई चाहिँ डिस्ट्रिब्युट गर्दाखेरि चारवटै पोइन्टमा डिस्ट्रिब्युट गर भन्छ है। यसै गरी डिस्ट्रिब्युट गर्दा फेरि राइट भ्याल्यु पार्टमा नै राख्ने होइन, लेफ्ट भ्याल्यु पार्टमा राख भन्छ। त्यही भएर यो 4 नै मैले पोइन्ट बी मा राखेँ एकचोटि, फेरि यो 4 नै मैले पोइन्ट एच मा राखेँ, यो 4 नै फेरि डी पोइन्ट डी मा राखेँ, यो 4 नै मैले कता गरेँ त पोइन्ट एफ मा राखेँ। बुझ्यो? अब अनि कुनैमा लेफ्ट कुनैमा राइट त्यो अघि नियतको हो प्रब्लमले गर्दा बुझेन। कुनैमा लेफ्ट कुनैमा राइट भनेको यु को भ्याल्यु सधैँ लेफ्टमा राख्ने है, आर को भ्याल्यु सधैँ राइटमा राख्ने। अनि तिमीले आर लाई डिभाइड गरेर जुन भ्याल्यु आउँछ त्यो सधैँ लेफ्टमा राख्ने, अनि तिम्रो जति रिमाइन्डर आउँछ त्यो रिमाइन्डर सधैँ राइटमा राख्ने। अनि तिमीले जुन भ्याल्यु निकालेका हुन्छौ नि, आर लाई 4 ले डिभाइड गरेर भ्याल्यु निकालेको भ्याल्यु तल माथि लेफ्ट राइट टप डाउन भ्याल्युमा डिस्ट्रिब्युट गर्ने बेलामा चाहिँ यो भ्याल्यु लगेर लेफ्टमा राख्ने। बुझ्यौ? अब बुझ्यो कि फेरि भन्नुपर्छ? बुझ्यो कि बुझेन? बुझ्यो म्याम, बुझ्यो है। सबैले अरु सोध्नेहरूले बुझ्यो? अनि भन। ओभर डिस्ट्रिब्युट गर्न राइटमा लाग्ने। फर्स्टमा रेसिड्युलाई 4 ले डिभाइड गर्छौ नि, त्यो 4 ले डिभाइड गरेर आएको भ्याल्यु चाहिँ त्यही पोइन्टको लेफ्ट भ्याल्यु पार्टमा राख्ने। जब डिस्ट्रिब्युसन गर्ने कुरा आउँछ त्यो डिस्ट्रिब्युसन गर्दाखेरि राइट भ्याल्यु पार्टको भ्याल्युलाई डिस्ट्रिब्युट गर्दा लेफ्टमा लगेर डिस्ट्रिब्युट गर्ने। बुझ्यौ? यस म्याम। है अनि यो त मैले 4 को कुरा गरेँ है। अब ई पोइन्टमा 4 को कुरा गरेँ, यसै गरी सी पोइन्टमा -4 को कुरा थियो। -4 पनि डिस्ट्रिब्युट गर्दाखेरि के रहेछ त भन्दाखेरि माथि चाहिँ बाउन्ड्री छ, ग्रिड पोइन्ट छैन, मिलेन, राइट साइडमा पनि बाउन्ड्री ग्रिड पोइन्ट छैन, मिलेन। अब यसलाई डिस्ट्रिब्युट गर्ने भनेको बी र एफ मा मात्रै हुन्छ। -4 लाई डिस्ट्रिब्युट गर्ने भनेको हैन, बी मा फेरि -4 राख्यौ अनि यही -4 फेरि एफ मा ल्यायो। बुझ्यौ? बुझ्यो कि बुझेन? बुझ्यो म्याम, एकदम बुझ्यो। है अब अर्को हाम्रो -8 भनेर छ। यो -8 लाई पनि 4 ले डिभाइड गर्दा -2 आयो। यो -2 हामीले राइट साइडमा लेफ्ट भ्याल्यु पार्टमा राख्ने भनेका छौं। जति भ्याल्यु आउँछ त्यो लेफ्ट भ्याल्यु पार्टमा राख्ने, तर लेफ्ट भ्याल्यु पार्टको लाई नै डिस्ट्रिब्युट गर्दाखेरि चाहिँ फेरि राइटमा राख्ने। यस ए पोइन्टको ले डिस्ट्रिब्युट गर्न सक्ने भनेको बी र डी लाई मात्रै हो।
है बी र डी लाई मात्रै हो त्यो भएर बी मा -2 ल्यायो डी मा -2 ल्यायो है यसै गरी आई को पनि यसरी नै आउँछ है मेरो ब्याट्री पनि डाउन भएछ अब क्लास यति नै सकौं है न तिमीहरूले घरमा यो प्र्याक्टिस गर अनि भोलिको क्लासमा अब नेक्स्ट क्लासमा अर्को कुनै पनि टपिक्स हेरौँला घरमा प्र्याक्टिस गरेर मलाई सबमिट गर है यो कुरा है आजको क्लास चाहिँ यति नै गरौँ ल ओके बाइ अरु के सोध्नु छ के अरु छैन म्याम यसमा कन्फ्युजन छ भने सोध म अहिले नै भन्दिहाल्छु अनि यदि कन्फ्युजन छैन भने चाहिँ आज यति नै गरौँ क्लियर भयो म्याम क्लियर भयो है क्लियर भयो भने घरमा एकचोटि गरेर मलाई बुझाऊ नेक्स्ट क्लासमा है ओके म्याम